दूसरों के वास्ते तू सदैव ही जिया, मांगा कुछ कभी नहीं तूने, सिर्फ है दिया। समुद्र मंथन का था समय जो आ पड़ा, तुम दोनों लोक में विषामृत पे था छिड़ा। अमृत सभी मैं बांट के, प्याला विष का तूने खुद पिया। मुझे भरम था जो है मेरा, था कभी नहीं मेरा। अर्थ क्या निरर्थ क्या, जो भी है सभी तेरा। तेरे सामने है झुका, मेरे सर पे हाथ रख तेरा। हेलो एंड नमस्ते गाइज, वेलकम बैक टू माई यूट्यूब च्यानल रेन्जो। अब फाइनल्ली हाम्रो एकदम ठुलो ड्रिम पुरा हुँदैछ गाइज है। अब हामी चाहिँ निजल र म चाहिँ चारनाथ जाँदैछौँ। अब पशुपतिनाथ, केदारनाथ, अमरनाथ अनि बद्रीनाथ है। दर्शन गरेर सिधै हरिद्वार गएर त्यहाँ स्नान गरिसकेपछि केदारनाथ ढोगेर त्यस पश्चात बद्रीनाथ गइसकेपछि हामी अनि जम्मू कश्मीरको चाहिँ अमरनाथको गुफासम्म जहाँ चाहिँ बरफको चाहिँ शिवलिङ्ग छ त्यहाँ दर्शन गरिसकेपछि चाहिँ हाम्रो यो पालिको यात्रा चाहिँ गन्तव्य चाहिँ पुरा हुन्छ। पहिला आफ्नै देशको पशुपतिनाथबाट सुरु गरौँ भनेर हामी यहाँ मन्दिरमा आइपुगेको छौँ है। अब वेदर पनि एकदम गजब भएको छ ल, पानी पनि परेको छैन, घाम पनि लागेको छैन है, शीतल छ। किनकि हामी आज हिँड्ने दिनमा होइन, ए वेदर दामी होला जस्तो छ। अब 3 दिन चाहिँ यो तराईतिर एकदम बेसरी तातो हावा आउँछ भनेर न्युज आइरहेको थियो है। अब बरु चिसो चिसो 500 मिटरसम्मको अनुभव थियो। अब गर्मी चाहिँ खासै धेरै भइरहेको थिएन, यो पालि चाहिँ गर्मीको पनि राम्रै लडाइँ हुन्छ, गर्मीसँग पानी चाहिँ गर्मी सब हुन्छ ल। अब हामी यहाँ मन्दिर आइपुग्यौँ गाई चाहिँ। अब यहाँबाट भित्र चाहिँ खिच्न दिँदैन। अब एकछिन क्यामेरा बन्द गरेर हामी भित्र लागौँ है त। ल जय पशुपतिनाथ। यहाँ चाहिँ अब 4 को गाडी पनि आइसक्यो है। अब अरू बेला चाहिँ यो पशुपतिनाथको 4वटा ढोका चाहिँ 9 बजेपछि मात्र खुल्थ्यो है। अब आज चाहिँ लकले साथ दिएछ गाइज, मजाले 4वटै ढोकाको दर्शन गर्न पाइयो है। अब 4वटा नाथमध्ये एउटा नाथ चाहिँ सक्यो है हाम्रो। आँखा झिमिक्क पार्ने बित्तिकै हामी चाहिँ भद्रकाली आइपुग्यौँ है पशुपतिनाथबाट है। अब जाम खासै छैन, अहिले चाहिँ बिहानको 7 बज्यो। अब यो 4 नाथ घुमुन्जेल चाहिँ अब माछा मासु के पनि नखानी भन्छ निजोल है। अब हामी पुरा शाकाहारी भएर हिँड्दैछौँ ल मजाले। अब अन्डा खाने शाकाहारी है गाइज। फेरि शहीद गेट आइपुग्यो, टक्क लाएर धरहरा शहीद गेटको भ्यू दामी देख्यो यहाँबाट ल। हट बाइकहरूलाई चाहिँ नरोक्दो रहेछ ल, गाडी माइक्रो सबलाई रोक्दैछ है। अब फाइनल्ली हामी नागढुङ्गा क्रस गर्दैछौँ। हट धेरै वर्षको ड्रिम यार, विश्वासै लागेको छैन अनि हामी निस्किँदैछौँ भनेर। अब यो केदारनाथ, बद्रीनाथ, अमरनाथ मात्र होइन, यति 3टा सकेर हामी लद्दाख पनि जाँदैछौँ है। अब लगभग हाम्रो 20-22 दिन जतिको यात्रा हुन्छ। अब सबभन्दा पहिला चाहिँ हामी केदारनाथतर्फ लाग्दैछौँ। अब ट्रकको पाङ्रा पड्केर गाइज हामीलाई ड्याम ढुङ्गाले हेलमेटभरि हाने यार। धन्न हेलमेट लाएको थियो है, झन्डै टुइकाएको दाइ। हेलमेट लाएर मात्रै यहाँ लाग्यो नि मलाई, अँ हेलमेटमा लाग्यो यत्रो ठुलो ढुङ्गाले। यो टुरमा नि ज्यान जोगाउन नि गाह्रो छ यार, टायर पड्केर छ त ढुङ्गाले लाग्छ अरे ल। हामी चाहिँ यहाँ अब चना अन्डा खान आएछौँ है गाइज, अन्डा र चना खाँदैछौँ ल बिहानको डाइट हाम्रो। लास्टै गर्मी हुने गरेर तातो तातो अन्डा पनि खाइयो ल। अब इन्डियामा 55 डिग्री सेल्सियस छ भन्छ है। अब यहाँ 30, 31, 32मा बसिरहेको मान्छेलाई अब एकैचोटि त्यहाँ पुग्दा के कस्तो रिएक्सन हुने हो अब त्यो हेर्नै बाँकी छ गाई चाहिँ। अब हिमालतिर पाहाडतिर जाँदा त एकदम कुल हुन्थ्यो, अब इन्डियातिर जाँदा के कस्तो हुन्छ हेर्दै जाऊँ है त गाइज। अब यो पर्मिटको कुरा गर्दा चाहिँ पहिलोचोटि भएको हुनाले चाहिँ हामीलाई अलिक झमेला नै लाग्यो है। अब इन्डियन एम्बेसीको साइटमा गएर पहिला अपोइन्टमेन्ट बुक गर्नुपर्ने रहेछ, अनि त्यसको प्रिन्ट लिएर गयो भने चाहिँ एम्बेसीभित्र छिर्न पाउँदो रहेछ है। अनि त्यहाँभित्र छिरिसकेपछि चाहिँ अब उहाँहरूले के डकुमेन्ट चाहिन्छ भनेर हामीलाई भन्नुहुन्छ। अब यो ब्याङ्क ग्यारेन्टी हाल्दाखेरि चाहिँ बाइकको सिसी अनुसार चाहिँ ग्यारेन्टीको रेटहरू अथवा मेड इन कता छ त्यो अनुसारको फरक हुने रहेछ है। अनि ब्याङ्क ग्यारेन्टी एउटा चाहियो, त्यसपछि थर्ड पार्टी इन्सुरेन्स भए पनि हुन्छ, फुल इन्सुरेन्स भए पनि हुन्छ, त्यति डकुमेन्ट चाहियो। अनि त्यहाँबाट त्यही 2-5 मिनटमा हामीलाई फेरि बाहिर पठाइहाल्छ, धेरै बेर बोल्न नपाइँदो रहेछ। अनि त्यसपछि ब्याङ्कमा गएर ब्याङ्क ग्यारेन्टी बनायो, अब भोलि बिहानसम्म त्यो ब्याङ्क ग्यारेन्टी रेडी भइसकेको हुन्छ। अनि त्यो ब्याङ्क ग्यारेन्टी लगेर फेरि एम्बेसीमा गयो अनि उहाँहरूले चाहिँ अब 2,950 रुपियाँ चार्ज लिन्छ हामीलाई। अब सिङ्गल इन्ट्री, डबल इन्ट्री अनि मल्टिपल इन्ट्री जतिचोटि छिरे पनि चार्ज चाहिँ एउटै रहेछ है। अब त्यही भएर मैले चाहिँ 3 महिनाको लागि भनेर अब पैसा उति नै तिर्नु परेपछि हैन, किन एकचोटि मात्रै छिर्ने लिने, 3 महिनाको लागि भनेर 2,950 रुपियाँ तिरेँ मल्टिपल इन्ट्री। अब 3 महिनासम्म जतिचोटि छिरे नि पायो। अब त्यो कुन बोर्डरबाट छिर्ने भनेर दिएकोमा चाहिँ चट्ट लाएर अल इन्डिया भनेर लेखिदिएपछि हामी जताबाट छिरे नि पाइयो। अनि त्यही पनि 6-7 वटा बोर्डरको नामहरू लेखिदिएको छु है। अब इनकेस त्यहाँबाट पनि छिरिहाल्नु पऱ्यो भने सजिलो हुन्छ भनेर अब आउँदाखेरि चाहिँ जताबाट आउँदा नि हुने रहेछ। अब त्यही हो, डकुमेन्ट भने चाहिँ ब्याङ्क ग्यारेन्टी चाहियो, अनि इन्सुरेन्सको कागज एउटा चाहियो, कर तिरेको हुनुपऱ्यो, अनि उनीहरूको एउटा रसिद हुनुपऱ्यो। अब उनीहरूले चाहिँ के भन्यो भने पर्मिट पनि दियो, अनि यसो सानो एउटा कागजमा चाहिँ 2,950 रुपियाँ तिरेको भनेर एउटा कागज दिएको छ, त्यो कागज हरायो भने चाहिँ फेरि पर्मिटको भ्यालु हुँदैन रे है। डकुमेन्टहरू एकदम मजाले राख्दैछौँ है। अब बोर्डरमा के कस्तो हुन्छ हेर्दै जाउँ है त गाइज। ट्याक्क गल्छी आइपुगेको थियो, बाटो त पुरा ध्वस्त रहेछ यतातिर त, ल टैँ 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 कहिलेकाहीँ यसरी ओभरटेक गर्दाखेरि फेरि आफूले ठाउँै पाउँदैन क्या। गाडी भयो भने चाहिँ, बाइक भयो भने चाहिँ यताउता जता पनि छिराउन मिल्यो। इभी माइक्रो रहेछ यो, फेरि ई अनि भ्यू, इभीको फुल फर्म भ्यू भनेको चाहिँ भ्यू रहेछ क्या, थाहा थिएन मलाई। हाइट बाटो चाहिँ जताततै बनाउँदैछ होला, यहाँ चाहिँ चिप्लो चिप्लो खालको बाटो छ है। अगाडिको टायर अलिक तालु तालु छ हाम्रो, फेरि प्ल्याटै चिप्लेला भन्न नि सकिँदैन। हाइट ल माथिसम्मै बाटो ध्वस्तै रहेछ त पुरै, यहाँ के बनाउनु लागेको छ यतातिर। अहिले चाहिँ बिहानको 9 बजे हामी चाहिँ अहिले कृष्ण भ्यूमा एकदम नुन खुर्सानी हालेको काँक्रो खाँदैछौँ है। अब हाम्रो 80-85 लिटरको ब्याग चाहिँ छैन है, आज अर्कै खालको ब्याग बोकेछौँ, त्यो ट्रेकिङ ब्यागमा चाहिँ अलिक झ्याउ होला जस्तो लाएर है। अब हाम्रो निजोले चाहिँ यहाँ वाटर ब्ल्याडरमा पानी हाल्दैछ होला, ल हालिदेऊ त अलिक अलिकति चट्ट लाएर कल कल निजोलाई निचल पानी खानु पऱ्यो अरे यहाँ। ब्याग धारै ठुलो रहेछ, फेरि ब्यागै भिजाइदिएला, फेरि चट्ट लाएर भिज्छ है। अब भिजे नि सुक्छ। चट्ट लाएर काँक्रो देखेर काँक्रो खानु मन लागिहाल्यो, एकछिन काँक्रो खाने भन्दा 10 मिनट बाइक रोकेको, खाल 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 पसिनाले अनुहारै भिजाइदियो होला। यस्तो गर्मी छ होला थैट, अब इन्डियामा झन् के हालत हुने होला यार। ओएमजी गलत समयमा आइयो कि के होला। यहाँनिर फेरि यसले डोरो ओभरटेक गरेछ, हल्का स्लो गरेर छोडिदिउँ भने नि उकालोमा ट्याक्क आइसकेपछि देखा पऱ्यो इन्डियन गाडी रहेछ। मनोकामना माइकी जय। अब हामी चाहिँ एकदम लामो यात्रामा निस्केका छौँ है, अब सानोतिनो बाधा अर्चनाले चाहिँ हामीलाई नरोकुन्, जय मनोकामना माता। ल टक्क लाएर मुगलिन आइपुगे गाइज है। अब खाना यहाँनिर खान पाए चाहिँ एकदम सही हुन्थ्यो, हुन चाहिँ अब खासै भोगला छैन है। अब नारायण घाटको गर्मीमा बसेर नि खाना खान सकिँदैन जस्तो छ, अब यसो बिचतिर यसो शीतल ठाउँ खोजेर खानुपर्छ यार। खाना खान नि शीतल ठाउँ चाहिने भने थैट। अब यहाँबाट 36 किलोमिटर छ नारायण घाट। जलबिरे झरना जाने बाटो है गाइज। अब चेतनतिर गर्मी भयो भने चाहिँ यहाँको मान्छेहरू चाहिँ उहाँनिर झरनामा लडीबुडी गर्न आउनुहुन्छ है गाइज। अनि हाम्रो पनि जलबिरेको भ्लग हेर्नुभएको छैन नि, भ्लग हेरिदिनु होला, माथितिर लिङ्क हालिदिएको छु। ल चितवनसम्म आउँदाखेरि त बाइक त 40 डिग्री भनेर देखाइसक्यो बाइकमा है। हामी चाहिँ अहिले यो लाफा होटेलमा छौँ। अब हाम्रो निजल ब्रो चाहिँ उहाँ घरमा चार्ज गरेर ल्याउने बिर्सिएछ मोबाइल है, अब मिलाइ मिलाइ त्यहाँ चार्ज गर्दैछ। मजाले फ्यानको मुनि बसेर खाना खानुपर्छ। ल अब ड्याङ्गी ड्याङ खाना खानुपर्छ है निजल है। अब हाम्रो गाइजहरूलाई त भन्यो भने पनि पत्याउँदैन होला है। बाइक एकछिन रोक्यो भने नि तुलतुल पसिना, खाना खाने ठाउँमा रोक्यो भने नि तुलतुल पसिना। बाइक त रोक्नै हुँदैन। ए हातदेखि लिएर निधारदेखि लिएर घाँटीदेखि लिएर सब ठाउँमा तब तब आँखामै पसिना चुहिन्छ हैन। त्यो काठमाडौँ चाहिँ एकदम सही ठाउँ भनेर भनौँ भने नि आजभोलि त्यहाँ नि गर्मी हुन थालिसक्यो। उफ हो बाँदर आएर ब्रेक हान्न पर्छ भने। श्रीकृष्ण प्लाजाभित्र निरज पार्ट्स एन्ड सर्भिस सेन्टरमा आएको छौँ है। उहाँ चाहिँ हाम्रो साथी है। हामी कहाँ चढेर सर? मेरा पिक सानो टापुरा हामी सँगै चढेको थियौँ है। अनि हाम्रो निजल ब्रोको मोबाइल छ त्यहाँ पुस्छ झरेर स्पिकर बिग्रियो भनेर बनाउन आएको। अब नयाँ नयाँ ट्रिप हानिरहनु भएको रहेछ तपाईँहरूले। एकदम बेस्ट अफ लक, राम्रोसँग भिडियोहरू एकदम चाँडै हेर्नुहोस्। अब हाम्रो निवेश सरको मैले धेरै बेर बस्ने भने मारी गर्मी रहेछ है। यहाँनिर फ्यान पनि यसरी चलिरहेछ। हाम्रो निजल दौडा दौडेछ। अनि सामान यहाँ के टन्नै रहेछ त है सर? इलेक्ट्रोनिक सामानहरू सबै पाइन्छ हामीले। अनि पैसा कहाँ राख्ने होला है यत्रो सामान भएछ यहाँ? अब भोलिपछि निवेश सरसँग अब पैसा नलिक हुनुपर्छ एकचोटि। ल अब यहाँ कुलर सुलरदेखि लिएर पुरा पाइने रहेछ है। ल सर हामी अब आउँदा फेरि भेट्नुपर्छ है त। ल निजल जाउँ। ल हाम्रो निवेश सरलाई भेटेर हामी निस्किँदैछौँ है। व्यापार चकाचक जस्तो छ हाम्रो सरको। ल गर्मी चाहिँ उदुङ्गै गर्मी। ऐट धन्न आज घाम लागेको छैन भने मारी घाम लाभै झन् के हुन्थ्यो होला। ओएमजी हामी चाहिँ अहिले नारायणी नदीको पुलमा छौँ है। पानी त आँखाले देखाए जस्तो अक्खा बवाल भएको छ। ल ऊ यता साइडतिर पानी परिरहेको छ है। अब यो गर्मीमा हिँड्नुभन्दा त पानी परेकै राम्रो। ल अब यो बुटोलको बाटोमा धुलो पनि खानु पर्दैन। यो नारायणघाटबाट बुटोल त नारायण। अब पानी परेर हल्का फुल्का बाटो हिलो भएको थियो है। अब जुत्ताको कभर लगाएँ है मैले। अब हल्का फुल्का हिलो चाहिँ भइसक्यो। अघि लगाउनु पर्ने रहेछ जुत्ता। यहाँ खैरै बनाइदिइसक्यो। ल अब मजाले कभर लगाएपछि अब हिलो सिलोमा उफारे नि केही फरक पर्दैन। अब धेरै बाटो चाहिँ बनिसकेको छ है गाइज। यस्तो बवाल छ। अब मान्छेहरूले भिडियो बनाउँदाखेरि चाहिँ कति आयो भने यो त्यस्तो यहाँ त्यान भन्छ होइन। अब 70% जति बाटो चाहिँ बनिसकेको छ है गाइज। हैट एउटा गाडी आएको थियो क्या धुलो उडाएर गयो भने। दौड्नेको उकालोमा नि वान वे चाहिँ बनाइसकेको छ। वान वे ध्वस्तै छ। ल हाम्रो निजलको अनुहार त रातो भएछ त। ल हैट बल्ल बल्ल दौड्नेको उकालो आइपुग्यो है। अनुहारको हाम्रो त्यस्तो छ। ल रातो निलो पिरो है। अब ठन्डा ठन्डा फुलफुल चिसो पानी खाँदैछौँ। यहाँसम्म कसरी आइपुग्यो थाहै छैन है। बस्दा नि गाह्रो, हिँड्दा नि गाह्रो, धुलो त्यस्तै मुखै हेर्न नमिल्ने भइसक्यो धुलोले। ल अब यो डाउनेबाट चाहिँ 8 किलोमिटर जति अझै हल्का फुल्का कच्ची बाटो आउँछ अरे। त्यसपछि त रकेट रकेट गाइज रकेट। अब यो डाउनेबाट 9 किलोमिटर आइसकेपछि चिसापानी आइपुग्यौँ है। अब यो चिसापानीबाट चाहिँ बुटवलसम्मै बाटो यस्तै दामी छ अरे। अब लास्ट टाइम हामी यो बाटो बिग्रिएको छ भनेर चिसापानीबाट एक राउन्ड घुमेर लुम्बिनी गएको थियौँ गाइज है। अब यसो माथितिर क्लिक गरेर लुम्बिनीको भ्लग पनि हेरिदिनु होला। धुलै धुलोमा हिलै हिलोमा लड्दै पढ्दै बुटोल चोक आइपुग्यौँ। ल बिहानको 7 बजे निस्किएको ट्याक्कै 3 बजे आइपुगेछौँ है। अब 7-3 भने चाहिँ 8 घन्टा लाग्यो। ल ऐट यति 8 घन्टामा त 500 किलोमिटर हान्न भ्याउँथ्यो। ल बाटो यस्तै राम्रो भएको भए। बाइक उहाँ 44-45 डिग्री देखाइसक्यो धेरै तातेर है। अब कुकुरको जुस खाने बेला आयो। अब 1 ग्लास मात्रै खाएर नपुग्ला जस्तो छ। ल निजले उहाँ पैसै तिरिसकेछ। अब के 2 ग्लास खानु। है यो गोरुसिङे अब यहाँबाट 7 किलोमिटर बाँकी छ है। अब गोरुसिङे आउनुभन्दाको यो एउटा सानो जङ्गल। अब यो चन्द्रौटा लम्बाइ कटेपछि चाहिँ जङ्गलको चाहिँ कुरै नगरौँ। ल अब कपिल वस्तुमा आएर मजाले तेल हालियो है। बाइकलाई चाहिँ यहाँनिर शीतलमा राखिदिएको छौँ। अनुहार यस्तो पसिना आछ यस्तो पसिना आछ गर्मी भएर। धन्न यहाँ माथि फ्यान रहेछ है। फ्यानको मुनि आफै एकछिन आराम गर्दैछौँ। हाम्रो निजलको अनुहार झन् पुरै रातो। दैट ओ पैसा फिर्ता ल्याउरे निजल। अब फ्यानमा यसो एकछिन 10-15 मिनट बसौँ है। यस्तो तातो हावा, यस्तो तातो हावा यार। यसो बाइकमा जाँदा त सरर चिसो हावा आएको, बाइकमा जाँदा तातो, आराम गर्दा तातो, जे गर्दा 250 भयो। अघि मज्जाले यसरी चिसो पानी खाएको, यहाँ घाँटी खसखस भएर यता कति भयो त? ल न्युजलले यहाँ दरो हिसाब गर्दै छ है। ल अस्ते ल वहाँ चाहिँ हाम्रो शिवपुर पेट्रोल पम्पको साउ वहाँको चाहिँ होटल पनि रहेछ है। अब यहाँ खलखल पसिना देखेर ल फर्केर आउँदाखेरि चाहिँ हाम्रोमा बस्नु होला। 1200 रुपियाँमा एसी भएको रुम दिन्छु भनेर भन्नुहुन्छ है, यो होटेल रहेछ। अब यहाँबाट डाइरेक्ट काठमाडौँ हान्ने गरेर आउनुपर्छ जस्तो छ। ल सावधान दुर्घटनाग्रस्त क्षेत्रमा चाहिँ ऊ त्यहाँनिर वान वे बाटो बनिरहेको रहेछ है। अब हाम्रो दाजुले यहाँ यस्तो गर्मीमा हाम्रो रोकिसक्यो। यो ट्रक फेरि ठ्याक्कै पछाडि आएर यो ट्रकको हिटा हेर नि जो तातो रापिदिएर यहाँ ट्रकले हेर बाइक राखेपछि आइदिन्छ। पुरै जाडो महिनामा भएको हिटरको काम गर्छ ट्रकले। अब उहाँ माथि ट्रक भाटोमा बस्नु पऱ्यो, गर्मी हो भनेर यो चट्ट यहाँनिर तल आएको है। अब यहाँ लाइन हेरौँ न ट्रकको, मारी लाइन रहेछ। यो भालुवाङको बाटो चाहिँ लास्टै जाम रहेछ है। अब माथि नगर बसमै निजल यो ट्रकले अहिले धुलो घुमाउँछ फेरि। ट्रकको लाइन है गाइज। अब ऊ त्यो गाडीले चाहिँ यहाँ बाटो तलान गरेको रहेछ है। अब यो गइहाल्नुपर्छ यार पहिला, फेरि अहिले यो बाइकले ट्रकले डह्रो धुलो खुवाउँछ। ल ऐट यस्तो बाटोभरि गर्मी भयो भन्दै आएको है, लास्ट टाइम त गर्मीमै गएर बस्नु पऱ्यो। ल यहाँ ढलान गर्दै रहेछ, वान वे ढलान। अब हाम्रो बाइक त छिर्दैन है क्या हो यार। ओहो ल आपत पो पऱ्यो त एकछिन। ओहो ओहो आइट ओहो यो साइडमा झोला बानी हो नि, लास्टै गाह्रो। ल त्यो दाइले फेरि तलबाट गाडी नपठाइदिए भनिसक्यो। ऐट ल यहाँ ट्रकै ब्याक गर्नुपर्ने खालको बाटो छ। ल ऐट झन्डै म एकजनालाई त झन्डै पेलेर अगाडि ल्याइसकेँ, धन्न पछाडि 2-3 बाइक आएको थियो, ब्याक गऱ्यो ट्रकले, नत्र यता न उता पारिदिने रहेछ नि। यहाँ चाहिँ अब जो पनि मान्छे एकचोटि बाइक रोकेर फोटो खिच्ने ठाउँ है गाइज। ल यो डाँडामा शिवको पेन्टिङ पनि अक्खा बवाल बनाइस रहेछ। ओहो एकछिन यहाँ हेरौँ भने ट्रकले फेरि प्ल्याक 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 पारिसक्यो। ल यो चाहिँ अब तलबाट हल्का हाइटमा छ नि त, यो यहाँ चाहिँ अलिक चिसो हावा चलेको छ है। अब चट्ट यसरी गाडीहरू बाइकहरू रोकेर मान्छेहरू चाहिँ यसो गर्मी छल्न आउने ठाउँ है। तलबाट त्यही 10-12 किलोमिटर मात्रै छ माथि आउँदा। है यो राप्ती नदी पुल र अब अन्तभन्दा चाहिँ यो भालुवाङतिर चाहिँ अलि शीतलै रहेछ है। अब साँझ भएर पनि होला है, अलिक चिसो हावा चलेको छ। अहिले चाहिँ बेलुकाको 6:30 भयो है। हामी चाहिँ ट्याक्कै लमही आइपुग्यौँ। अब यो लमहीमा चाहिँ जहिले आइपुग्दा नि मेरो बाइक पङ्चर हुन्थ्यो है। अब रारा जाँदा नि यहीँ पङ्चर भएको थियो, फोक्सन्डो जाँदा नि यहीँ पङ्चर भएको थियो, दार्चुला अबी बेस क्याम्प जाँदा नि फर्किँदा फेरि यहीँ पङ्चर भएको थियो है। अब योपालि केदारनाथ, अमरनाथ, बद्रीनाथ जाँदाखेरि चाहिँ खै के हुन्छ, लमही चाहिँ मेरो लागि खैके। अब प्लान चाहिँ आज हाम्रो यहाँ बस्ने प्लान थियो है। अब 6 बजेसम्म मजाले घाम लागिरहेको छ, एकदम तातो हावा आइरहेको छ है। अब जति सक्दो अघि नै बढौँ भनेर हामी लाग्दैछौँ। अब साँझतिर भयो नि हल्का मजा आउने रहेछ चलाउन है, चिसो हावा चल्न थालिसक्यो। अब यहाँबाट कोलपुर छ, 110 किलोमिटर छ। अब आज ताल पऱ्यो भने हामी कोलपुरमै बस्छौँ। ल अब जङ्गलको बाटो एकदम आनन्दले शीतल खाँदै जानुपर्छ। अब दामी सनसेट हुँदैछ है। सर्र हामी अघि बढ्यो भने सूर्य चाहिँ सर्र मुनि जाँदैछ। ल चट्ट लाएर अब कोलपुर पुग्न लाग्दा चाहिँ यहाँनिर टाइम काट रहेछ है। अब हाम्रो निजोल त्यहाँ बाइक इन्ट्री गराउनु गएको छ। अब ट्याक्क यहाँबाट त्यस्तै 30 किलोमिटर जति छ कोलपुर। अहिले चाहिँ 8:10 बाँकी छ है गाइज। अब इनकेस यो 8 बजिसकेको भए चाहिँ हाम्रो इन्ट्री पाउँदैन थियो। अब बिस्तारै बत्ती बाल्दै जानुपर्छ। ल अँध्यारोमा ट्याक्कै 8:15 तिर कोलपुर आइपुग्यो हामी। ल अब यसो रुमहरू खोजौँ यार, लास्ट थकाइ लागिसक्यो। मसाज गराउनु पर्ने जस्तो भइसक्यो ज्यान त आज, गर्मीले थलथल बनायो। अब हामी होटेलमा आइसकेको छौँ है, भित्र बसेर खाना खान सकेनौँ, यहाँ चट्ट लाएर बाहिर यसरी बसेर हामी खाना खाँदैछौँ है। निजल कस्तो लागिरहेछ त गर्मीमा, भित्र रातताप छ बरु यहाँ शीतल छ, दुई मास यहीँ बढी दुध लाग्यो भनेर चाहिँ हामीले बाहिर भित्र यस्तो गर्मी छ कि है, तपाईँहरूले इमेजिन पनि गर्न सक्नुहुन्न क्या, त्यो पुरै आगोमै हात हाले जस्तै छ कि है। अब रुममा जाँदा चाहिँ चिसै रहेछ है, अब माथि एसी नभएको रुममा नि बस्नै नसक्ने रहेछ। अब बाहिर झट्टै यसरी रोडको छेउमा बसेर हामी खाना खाँदैछौँ। ल हाम्रो केदारनाथको डे 1 भ्लग चाहिँ उल्कै भयो है गाइस। ल अब हिजो चाहिँ हामी यो बसपाक छेउकै अतिथि होटेलमा बसेको थियौँ है। अब गर्मीको चाहिँ कुरै नगरौँ, बाहिर आउने बित्तिकै हप्प छ है। ल बिहानको 6 बजे त्यहाँ डेन्जर घाम माथि नै आइसक्यो। ए बाटो यता रहेछ। अब हामी लाग्दैछौँ आज हरिद्वारसम्म। अब यो कोलपुरबाट हरिद्वार चाहिँ ठ्याक्कै 530 किलोमिटरको रहेछ। अब महेन्द्रनगर यहाँबाट छ 200 किलोमिटर, अनि महेन्द्रनगरबाट चाहिँ बोर्डर क्रस गरेर 300 किलोमिटर जानुपर्ने रहेछ हरिद्वारको लागि है। अब लेट्स सी कति बजे पुगिन्छ। अब जति जति तल गयो त्यति त्यति गर्मी धेरै छ अरे है। ओहो ल बिहानको राइड चाहिँ रमाइलो हुन्छ है गाइज। अघि एउटा अङ्कलले त्यहाँ हेर्दै नहेरी ल्वात्तै बिच रोडमा बाइक ल्याएर फेरि बिस्तारै कुदाइदिएर क्या, झन्डै झन्डै यतिले हेट के भन्ने। अब यस्तो गर्नुहुन्न भनेर भनेको फोनमा कुरा गर्दै हाम्रो कुरा सुन्दै नसुने गयो। ल यहाँनिर चाहिँ ल टाटामा माथि उहाँ साइकल झुन्डाएर चट्ट जाँदै हुनुहुन्छ यस्तो गर्मीमा कोचाकोच है। अब बिहानको समयमा चाहिँ अलिक चिसै हावा चल्दो रहेछ। अब निकुञ्ज पनि सुरु हुने बेला हुनला है गाइज। अब टाइम कार्ड हुन्छ, बिस्तारै 40 के स्पिडमा जानुपर्छ। यहाँ चाहिँ अब गर्मी ठाउँ भएको हुनाले धेरै ठाउँमा चाहिँ आँपहरू मजाले रुखमा लटरम्मै फलिरहेको रहेछ। ल हिजो काठमाडौँबाट हिँडेको नाइट गाडी आइसकेछ है, महेन्द्रनगरको सोफा सेट बाल एन्ड सिटी भनेर लेखेको रहेछ। ल चट्ट लाएर त्यो बाटै छोड्दैन यार। भैँसीको बेलगाडा आयो है। ल चट्ट लाएर खाली नै जाँदै हुनुहुँदो रहेछ। ल टन्न झोला बोकेर हिँडाइ हुन्छ कहिलेकाहीँ। ए झोला रे सामान। बर्दिया राष्ट्रिय निकुञ्ज सुरु भयो है। अब यहाँ इन्ट्री गराउनुपर्छ है। ल यसरी इन्ट्री गराएर आउनु त निजल है। मोटरसाइकल वानली। ल 1284/11। ल अब हाम्रो निजल ब्रो इन्ट्री गराउन गएको छ। अब यहाँबाट चाहिँ मजाले 40 को स्पिडमा हिँड्नुपर्छ। ल हजुर पानी चाहिँदैन अहिले हजुर हो। ल एउटा एउटा देऊ नि त। ल दुईवटा देऊ, दुईवटा देऊ। ल दुईवटा देऊ। कति रुपियाँ हो? 30। ल दुईवटा देऊ। ल हजुर के जस्तो छ? ए अमेरिकनको जस्तो छ। दुईवटा देऊ। ल खुजुरा छ त? हाम्रो भाइले यहाँ गर्मीमा पानी बेच्न आएको रहेछ है। अब यहाँ पानीको बोतल कता बोक्ने हुन्छ, यो ब्ल्याडरमा चिसो पानी हाल्ने। ल हाम्रो बाबुले बिहान बिहानै यहाँ पानी बेच्न बसेको रहेछ। चट्टलाएर हालेछ अनि टुच्की लाउँदै जानुपर्छ। ल हाम्रो भाइले चाहिँ उहाँ होटेलबाट आइमिन पसलबाट फ्रिजको चिसो पानी ल्याएको रहेछ। ल आहा अब लाग्दैछौँ मजाले 40 को स्पिडमा। अब यो 40 को स्पिडमा बिस्तारै चलाउनु पर्ने ठाउँमा है घङाङुङ बाइकै तल गएछ। ल ओहो के गाडीले हानेको हो? गाडीले हानेको कि के भएको? ए आफै आएको। ए ए ओहो बाइक चलाउँदा चलाउँदा निन्द्रा लागेर झरे रहेछ। ल right? निंद्रा लागेको दाइ निंद्रा लागेको मुलबाट आउँदै तपाईले नि 5 वर्ष दाइ ओहो नेपालमा आउँदै हो कसरी झ्याप निन्द्रा लाग्छ तपाईले निन्द्रा लागेर जानु हैन यो ठाउँमा निदाउन हालिदिन्छ के अलिकति छ धेरै एक्सिडेन्ट हुन्छ मतलब तपाईको के त भएको छैन एकछिन बस्नु त रिङगटा लाएर ढल्छ फेरि एकछिन बस्नु हजुर के बस्नु केही छैन आराम गर्नु मलाई गाडीमा पुगाइदिनु भयो नेपालमा जाम 5 तपाईको घरको मान्छेले फोन गर्नु न बरु फोन नम्बर दिन त म फोन गर्दिन्छु अब यो बाइकलाई माथि ल्याउनुपर्छ घरको मान्छेलाई म फोन गरिदिनु मोटरसाइकिल में लगिदिन्छु त्यहाँसम्म म गाड़ी में लिएर जान्छु त भाइ के नाम अरे भाई भाई को नाम के हो बहिनी घर में फोन गर्छु नहीं यार भाई यार ले लें ले लो बाइक चाबी कहाँ सर ये चाबी ठीक से क्या वाला ठीक हो क्या वाला अपनी खर्ची कौन पड़ता है बीजे था को पड़िया रो ये बाइक एक दिन बचा यार हम आपको जंगल में घर में फोन कर देने वाले ये तो सीरियस भाषा ने बंदे ने आप तीनों उनसे फिरी ल अब त्यो बाइकमा न्युट्रल हाल्न लाग्थ्यो न्युट्रलै भएन ल बाइक त तल माथि यताउता केही भएन ल चाबी हालेर न्युट्रल हाल्न लाग्यो न्युट्रलमै बसेन हाम्रो उहाँ दाइ चाहिँ यस्तो हुनुहुन्छ ल अरे पाङराम बुङ लड्नु भएछ चलाउँदा चलाउँदै निदाउनु भएको रहेछ अब 40 को स्पिडमा बिस्तारै जाँदा निन्द्रा लाग्ने नै भयो है अब बाइक चलाउँदा फेरि झाप्प झुप्प निन्द्रा लाग्यो भने चाहिँ चट्ट लाएर बाइक रोकेर एकछिन विश्राम गर्दा राम्रो है गाइस त्यो छ ल धन्न यहाँनिर यति मात्रै रहेछ अलि ठुलै भिड भए त ल उहाँलाई चाहिँ अब नेपालगञ्जबाट आउनुभएको रे नेपालगञ्ज चाहिँ लाँदै हुनुहुन्छ ल अब हाउसोट लागेको रहेछ बाइक पनि निकाल्नै सकेन अब पछि लिन आउनुहुन्छ होला ल अब हाम्रो यात्रा सुरु गरौँ है त गाइस अब पहिलो टाइम कार्ड चाहिँ हाम्रो सकिँदैछ है अब चट्ट लाएर यहाँनिर टाइम कार्ड बुझाउने अनि जानी ल निजल बुझाएर ल यो सेकेन्ड चेकपोस्ट चाहिँ अलिकति रिक्स खालको छ अरे होइन अब चट्ट 4-5 वटा बाइक हामीलाई एकैचोटि पठाउने रहेछ अब एउटा दुईवटा बाइक भयो भने चाहिँ अर्को नउन्जेल कुरिरहनु पर्ने रहेछ अनि दुईवटा ट्रकको बिचमा हालेर लानु रे सँगै ल यस्तो लाएर अब बिस्तारै जानुपर्छ ल अब हामी बाइकमा मजाले पछाडि बसेर जाँदा त गाह्रो भयो भन्छौँ है अब हाम्रो उहाँलाई हेर्नु नि त्यहाँ पुरा बोरा हालेर बोरा माथि बसेर जाँदै हुनुहुन्छ अब कति गाह्रो भयो होला झन् थैट मान्छेलाई यो सजिलो गाह्रो भनेको अब जति सजिलो भयो नि नपुग्ने जति गाह्रो भयो नि नहुने भइसकेछ ल दोस्रो चेकपोस्ट पनि सकियो है यो 4-5 जनाको सबैको चिट हामीलाई दिएको थियो निजल ब्रोले त्यहाँ गोजीमा चिटै हराएर 2-4 मिनट त चिट खोज्नै लायो है अनि त्यहाँ हरायो भने पनि जान्दिँदो रहेछ हावाले कहाँ उडायो उडायो चिट पनि ल अब यो मान्छे उहाँ कहाँबाट आयो यस्तो बोरा माथि बसेर बाइक चलाएर आइरहेछ भने चाहिँ चलाउनेलाई पनि गाह्रो हुन्छ होला यसरी बोरा माथि बस्यो भने चट्ट लाएर यसरी ल लुम्बिनी प्रदेशमा भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद रे लगाइज कर्णाली को पुल आइपुग्यो हाई। अक्खा बवाल देखेको छ। ल अस्ति न डडेलो लागे यतै होला एउटा ट्रक आग लागि भएर। ओहो यहाँबाट भ्यू त बवाल देखेको छ। ल हैट कर्णाली को पुलमा चाहिँ मस्त चिसो हावा चलेर चाहिँ अब दुई चारवटा ट्रकहरु यसरी आयो भने चाहिँ यो पुल पुरा लिन्टिङ लिन्टिङ हल्लिने रहेछ। अब अस्ति न त्यो होलीको दिनमा यही माथिबाट 17 जनाले डाइभ हानेको ठाउँ पनि आइपुग्यो। ल ढपलङ ढपलङ डाइभ हाने थियो। जिंदगी नि केही भर्थेन जिंदगी को। ल अब निजोले हेलमेट यहाँ राखेछ। अहिले पानीमा खस्यो भने अनि लिन जाने कि के गर्ने। ल अब यो कर्णालीको पुल टक्क देख्ने गरेर चट्ट चिया अन्डा चना खानुपर्छ गाइज। ल अहिले चाहिँ बिहानको 8 बजे छ है। 60 किलोमिटर आउनलाई 2 घन्टै लाग्यो त्यो टाइम कार्डले गरेर। फोटोग्राफरहरु पनि बस्नु भएको रहेछ है। कडा कडा फोटो हान्दिन्छ फेरि। अब त्यहाँ पसलमा अन्डा उसिर्न अलिक टाइम लाग्ने भएछ। अब यो बोतलतिरको धुलो चाहिँ पखाल्दैछौँ है गाइज। हिलै हिलो भएको छ बाइकलाई। अनि हिलो धेरै भएपछि फेरि त्यो हिट धेरै हुने रहेछ क्या। अब मस्तसँग हाम्रो दाजुले बाइक पखाल्दै हुनुहुन्छ। टाइमको सदुपयोग गर्नु पर्यो नि। तातो तातो बाइक पखाल्न नहुने हल्का फुल्का उहाँ आइरहेछ। ल यो चाहिँ हाम्रो अन्डा गाइज है। अनि यो चाहिँ कर्णालीको पुल है। मस्तसँग भ्यू हेर्दै अन्डा खाँदैछौँ। कर्णालीमा दुईटा उसिनेको अन्डा खाएको जस्तै भएन भने ड्याम ड्याम भात खाने बानी भएकोलाई। खै हाम्रो निजल ब्रो फेरि यति खाए पुग्ने है। उसलाई भात खान नपर्ने। गाह्रो छ हो गाह्रो छ। मान्छे त टनाटन छ त। यहाँ के भएछ? लाइन लाएर ट्र्याक्टरमा पो चढ्दैछ त। ए के कार्यक्रम होला ल। हैट कार्यक्रम रहेछ है गाइज। ए मान्छे बितेको रहेछ। ल हामी चाहिँ अहिले कैलालीको मुढा कट्यौँ है। अब हाम्रो दाजुभाइहरूलाई चाहिँ यो मुढा भन्ने बित्तिकै के याद आउँछ यसो प्रतिक्रिया जनाउनु होला। अत्तरिया आइपुग्यो है। अहिले चाहिँ बिहानको 10:30 बजे है। अब यसो खाना खानु पर्यो। भोक लागिसक्यो भने अब कता छ त यता तेरो होटल? खै अब यहाँ बेलुका चाहिँ पुरा त्यो शालिकमा बत्ती साथी बालेर झकी झकाउ हुन्छ है। अब 1 वर्ष जति अगाडि हामी यहाँबाट अपी बेस क्याम्प गएको थियौँ। गाइजहरूले भ्लग हेर्नुभएको छैन अनि भ्लग हेरिदिनु होला। अब खानेतिर लागौँ है त गाइज। ल अब होटेल खोज्दा खोज्दा हामी यहाँ अत्तरियाको होटेल राइनोमा पुग्यौँ है। अब ठ्याक्क यहाँनिर कुलरकै साइडमा बसेको छौँ। अब यहाँ भेज खाना अर्डर गऱ्यो भने चाहिँ 1 ग्लास मोही अनि यो पापड सापड यो काजाकुजु के आउने रहेछ है। अब आज चाहिँ मजाले शीतलमा बसेर खाना खानु पाइने भयो नि। र कुलरको छेउमा ल एकदम मस्त ठन्डा ठन्डा कुल कुल भइरहेको छ। ल अब यस्तो चिसोमा बसेपछि अब बाहिर तातोमा पनि गाह्रो हुन्छ। फेरि खाना खाउँ है त। अब यो होटेल राइनोमा चाहिँ डेन्जर मिठो खाना पाउने रहेछ है। पैसा पनि नर्मल होटेलको जस्तै रेट रहेछ होइन। मजाले कुलरमा बसेर ठन्डा ठन्डा कुल कुल भयो। ल हिजो खाने ठाउँमा बिजोग थियो भने रुममा चाहिँ एसी थियो। त्यो तल खाने ठाउँमा त पुरै आगोको छेउमा बसे जस्तै तातो क्या। अब यहाँबाट 50 किलोमिटर जति छ महेन्द्रनगर। अब हामी ननस्टप जान्छौँ है गाइज। अब एकैचोटि महेन्द्रनगर पुगेर भेट्छौँ। सिसी क्यामेराले देख्ने गरेर एकचोटि घुमाउनु पर्ने भयो अरे। ल हैट ए सिसी क्यामेरा अगाडि चट्ट उभिनु पर्ने रहेछ। नियम पनि के हो के हो। ल यस्तो गरेर स्टप फर 5 सेकेन्ड रे। ल चट्ट लाएर है। ए ल बस। ल यो शुक्लाफाट राष्ट्रिय निकुञ्जमा चाहिँ टाइम कार्ड चाहिँ छैन रहेछ। त्यहाँनिर एउटा क्यामेरा राखेको रहेछ। त्यहाँनिर चाहिँ चट्ट 5 सेकेन्ड चाहिँ बाइक चट्ट रोकेपछि अब हामीलाई ट्रेस गर्न सजिलो हुन्छ भनेर 1 राउन्ड घुमाएर फेरि रोक्न लगायो है। यस्तो रहेछ सिस्टम। हामी चाहिँ महेन्द्रनगर आइपुग्यौँ है। यो चाहिँ महेन्द्रनगरको बस पार्क भयो है। अब यो गर्मीको कारणले यसो यहाँ रोकौँ जस्तो खालको कन्डिसनै छैन। यहाँ पनि बसहरू रोकिरहेको रहेछ। अब हामी महेन्द्रनगरको बोर्डरतर्फ जाँदैछौँ है। अब यहाँ नजिकै बोर्डर नजिकै चाँदनी दोधारा पुल पनि छ अरे। अब सबभन्दा पहिला एकचोटि चाँदनी दोधारा पुलमा जाउँ है त गाइज। अब यो चाँदनी दोधारा पुल चाहिँ ऊ त्यहाँनिर छ है। अब यो चाहिँ अहिले गाडीहरू पारिपट्टि जानको लागि पुल बनाएको रहेछ। अब उता चाँदनी र दोधारा भन्ने दुईवटा गाउँ छ है, त्यो चाहिँ अब पुरै महाकाली पारिपट्टि पर्छ। अब हामी चाहिँ पहिला सुरु पारी जान्छौँ अनि यसो घुमेर वारी आउँछौँ है गाइज पुल हेर्नलाई। ओ उहाँ अगाडि स्कुटर चलाएर नि बहिनीको घर पनि उता चाँदनी रे है। अब ल मेरो घर पनि उहाँ हो, पछि पछि आउनु भन्दै थिएँ। अब स्कुटर साह्रै बिस्तारै चलाउने रहेछ है। अब पछि पछि गएर नि के गर्ने खै। हामी चाहिँ चाँदनी दोधारा आइपुग्यौँ गाइज है। अब लौ मार्यो पिच बनाएछ यार यता त। अब यतापट्टिबाट पुल माथि जाँदैछौँ हामी। ल जताततै अलकट्टा हालेर रहेछ है। अब अयो ल महाकाली पारीबाट अब वारी लाग्दैछौँ हामी। ओहो साइड साइडमा ठुल्ठुलो ब्याग छ है। अब छिर्ला कि नछिर्ला फेरि। अब यो इन्डियाले महाकालीको सब बाँध खोलेको बेला यहाँ टनाटन पानी भएको बेलामा पुल क्रस गर्न झन् कति मजा आउँछ होला। ल हाइट ल अब यहाँ एकछिन यसो रोकेर विश्राम गर्नुपऱ्यो, पुलसुल हेर्नु पऱ्यो। ल यो बाइकमा पुल वार पार गर्न त गाह्रै रहेछ भने साइड साइडमा झोला बाने हुनाले बाइक आँखो वाइ गरेर ठाउँ छोड्दै छोड्दै गर्नुपर्ने। तर ल चाँदनी दोधाराबाट अब यतापट्टि साइडमा आइपुग्यौँ हामी। ल यो चाँदनी दोधाराको एक झलक हेरौँ मात्रै गाइस। भर्खरु उहाँ परबाट बाइक आएको है गरेर हामीलाई आउन यस्तो गाह्रो भएर पानी चाहिँ सुक्खा छ है। अब यहाँबाट हामी बनबासातर्फ लाग्दैछौँ है। यो चाहिँ नयाँ बनाएको रोड रहेछ, भाइरल रोड रे यसको नाम चाहिँ। ल पोखराको हेम्जा रोड एकचोटि भाइरल भएको थियो, सकियो। अब यो पनि एक दुईचोटि भाइरल हुन्छ, सकिन्छ। यस्तै यस्तै छ रोडहरू। ल अब हामी नेपालको भङसार क्रस गर्दैछौँ है गाइस। यहाँनिर एउटा ठुलो एउटा पिपलको रुख रहेछ है, चट्ट मुनि बस्दैछौँ। हाम्रो निजोको पारा हेरौँ न त्यहाँ। ल गर्मीको कुरै नगरौँ, बाइक यहाँ भग्लो भग्लो उम्लिसक्यो है। अब इन्डियाको गेट पनि यहाँनिर छ, चट्ट लगाएर अब एकछिन पानी खाएर एकछिन फ्रेस हुँदैछौँ है। अब ऊ त्यो कटेपछि इन्डियनको भङसार आउँछ। भारत में आपका स्वागत है भनेर खतरा गेट राखेको छ है। अब यहाँ मान्छेहरू फोटोसोटो खिच्न यो टेम्पो टुकटुकले चाहिँ के गरे हेर यहीँनिर रोकेर। आम्मामामामा कोचेको इन्डियनहरूको टेम्पोले चाहिँ पैसा कमाएर आएर चाहिँ यता। ल अब यहाँ चाहिँ बुढाबुढीहरू ट्युब बोकेर पुरा पौडी खेल्न गएको छ। ल चट गर्मी यस्तो छ मजाले। अब माथि चाहिँ भङसार छ है गाई। अब त्यहाँनिर हाम्रो पर्मिट सर्मिट देखाएर अघि बढिहाल्नुपर्ने छ। अब 300 किलोमिटर जानुपर्ने छ। 1:30 भइसक्यो है। अलमल भयो भने अब यहाँ क्यामेरा सबै अफ गरौँ है गाइज, फेरि थुदिन नि बेर लाउँदैन, इन्डियनहरूको भर हुँदैन। लास्ट टाइम आउँदाखेरि मारी गाली खाएको थिएँ मैले। ल हामीले अब यो इन्डियन एम्बेसीबाट ल्याएको पर्मिट चाहिँ यो कस्टम अफिसमा इन्ट्री गरायौँ है। अब यो पुलपारी पेट्रोल पम्प छ अरे, त्यहाँनिर पल्युसनको एउटा कागज पनि बनाउनु पर्छ अरे है। शारदा ब्यारेज बनभाषा। ल यो बन्द हो क्या हो? हैट झन्डै ब्याग नछिरे। ल अब महाकाली पुलको माथि सरर जाँदैछौँ है गाइज हामी। अब अहिले चाहिँ यो गाडीहरूको इन्ट्री बन्द भएको रहेछ, दिउँसो 2 घन्टा बन्द हुने रहेछ। त्यो बेला परेर मात्रै यो खाली भयो हो, नत्र यहाँ खतरा जाम हुन्थ्यो। खतरा टेम्पो नै टेम्पो क्या। ल यहाँ चाहिँ चट्ट लाएर गेटको नम्बरहरू लेखेको रहेछ है। अब यहाँबाट चाहिँ सब गेट खुल्ला गरेर यता तलतिर पानी गएको छ। अब नेपालतिर जाने चाहिँ बन्द छ यो। अब यो पानी धेरै आएको बेला चाहिँ नेपालतिर पनि खोलिदिन्छ, नत्र बन्द। गेट पुरै नखोलिदिएर हाम्रो झोलै नछिर्ने भयो भने फेरि त छिर्दैन निजल यो त बाइक त छिर्छ झोला चाहिँ छिर्दैन। निकाल त झोला तल। ओहो हट बाइक निकाल्ने कति गाह्रो यार। ल शारदा ब्यारेजबाट महाकालीको पानी यस्तो मजाले इन्डियातिर जाँदैछ ल। मजाको सेतो खालको पानी छ है। अब अघि चाँदनी दोधारको पुलमा गएको थिएँ त्यहाँ त पानी नै छैन सब इन्डियातिर पानी ल। सबै कति 16 वटा गेट रहेछ यो 16 वटा गेट सब खुल्ला रहेछ। यहाँ चाहिँ यस्तो गर्मी छ है हामीलाई नि नुहालो नुहालो 5 मिनट नुहालो भनेर भन्दै थिएँ त्यो मजाको छ ल। यहाँ चाहिँ ट्रेन स्टेसन आयो है गाइज। अब ट्रेन नआएको बेला परेछ है सर र बाटो काट्दैछौँ ल। आएको बेला भयो नि यो गेट बन्द हुन्छ यहाँको। अब यहाँ चाहिँ नेपालीहरूले चाहिँ किनबेच गर्न आउने ठाउँ है। अब खाद्यान्नहरू चाहिँ नेपालमा भन्दा यहाँ सस्तै हुन्छ। अब हामी पेट्रोल पम्प खोज्दै थियौँ ऊ हाइवे पनि आइपुगेछ अगाडि है। पल्युसनको एउटा कागज बनाउनु पर्ने। बाटो त एकदम चिल्लो पिरो रकेट छ गाइज है तर गर्मी चाहिँ पुरा आगोको गोला जस्तै आएको छ। अब पेट्रोल पम्पमा खै पल्युसनको कागज बनाउने भने त्यो पेट्रोल पम्पमै देखेन भने अघि वहीँ नेपालमै तेल हालेर आउनुपर्ने रहेछ। पारी गएर हालौँला भने कता गयो पेट्रोल पम्प त लगाइज। अब तेल पनि फुल ट्याङ्की हालियो है। अब यो पल्युसनको कागज त वहीँ नेपालकै बोर्डरमा बनाउने रहेछ। अब 13 किलोमिटर यता आइसकेका थियौँ अब फेरि हामी फर्किँदैछौँ है। अब फर्स्ट टाइम आएको हुनाले अलि अलमल पऱ्यो। अब यो महेन्द्रनगरको यातायातमा बनाउँछ अरे। अब 13 किलोमिटर जानुपर्ने भयो फेरि ल सेम त्यही बाटो। फेरि यता मान्छेहरूले यता पेट्रोल पम्पमा बन्छ भनेर फेरि यता सोधेको है। नेपाली बाइकको लागि चाहिँ पल्युसनको पेपर बनाउन नेपालमै बनाउनु पर्ने रहेछ है। अब इन्डियामा काहीँ पनि बन्दैन रहेछ। अब फर्स्ट टाइम ट्राभल गरे हुनाले के के भयो आज। अब हरिद्वार पुग्नुपर्ने 2:30 यहीँ बजिसक्यो। 300 किलोमिटर जानुपर्ने छ। अब हजुरहरू पनि यसो इन्डिया बाइक लिएर आउँदै अथवा गाडी लिएर आउँदै हुनुहुन्छ नि त्यो कागजपत्रहरू पल्युसन यताउता सब नेपालमै बनाएर आउनु होला है। इन्डियामा बन्दैन रहेछ। अब वहाँ 3 बजे कार्यालय बन्द हुन्छ है। अब सरकारी कार्यालय यहाँ चाहिँ ट्रेन आउन लागेको रहेछ। 13 किलोमिटर उता गइसक्यो फर्किनु परेर। यस्तो गर्मीमा 48 डिग्री देखायो बाइकमा ल नारायण के भन्ने। आगोको गोलासँग खेलिरहेछौँ है गाइज हामी ल। सबले हर्न बजाउन थाल्यो। अब हर्न बजाउँदै यो खोलिदिने हो र ट्रेन जानु पऱ्यो नि। अब पल्युसनको कागज बनाउन महेन्द्रनगर आइपुगेको। अब यातायात 3 बजेपछि बन्द हुने रहेछ है। अब आज हामी यहीँ अड्क्यो। अब हरिद्वार पुग्ने प्लान थियो के के भयो। हाम्रो निजल ब्रो चाहिँ यहाँ मजाले पल्टिरहेछ है। यो फ्यान र एसी दुइटै खुल्ला छ। यस्तो गर्मी छ होइन जो जमिन पनि त्यतिकै ताते आयो बाहिर एकछिन पेटीमा 1-2 मिनट गरेर बस्नु यसो हेर्नु न भने नसकेको माथि उठ्ले। पानी पनि जति खाए पनि ल कहीँबाट नसौला चिरेला के होला भन्नु छैन। सबै पसिनै भएर जाने पानी 5 बोतल खाँदा नि अब एकचोटि पिसाब नहुने है। गाह्रो छ। अब बाहिर जान नसकेर हामी चाहिँ अब यतिकै बस्दैछौँ है। अब के कस्तो हुन्छ हेर्दै जाउँ है त गाइज। अब आजको दिन चाहिँ हाम्रो यस्तै भयो है। उहाँ इन्डियामा वनभाषा पुगिसकेको। अब पल्युसनको कागज नभएको हुनाले बनाउन महेन्द्रनगर आइपुगेका थियौँ। अब यहाँ त 3 बजेपछि बन्द हुने रहेछ है। खैके भयो। अब हाम्रो निजल ब्रो यहाँ मोबाइल चार्ज गरेको रहेछ। जम खाना दिनभरि यतिकै बिताएर बसेर बितायो है। काहीँ बाहिर जानु नसक्ने खालको कन्डिसन छ है। दिनभरि यतिकै बस्यो के हिँड्ने। अब यहाँ लिफ्ट हुँदा यस्तो छ। अब रुमबाट बाहिर निस्किने बित्तिकै मजाले गर्मी चाहिँ है। अब आज पोल्युसनको यसो कागज बनेर आज हामी वनवास पुग्दै अब 18-20 दिनको टाइट सेड्युलमा हिँडेको एक दिन चाहिँ हाम्रो के भनिन्छ आजको लस भयो दिन चाहिँ हाम्रो महेन्द्र नगरमै बस्नु चुरा रहेछ 47 डिग्री एकैचोटि गर्मी छ। अब हामी खाना खान तल जाँदैछौँ। यो चाहिँ अब बिल्डिङ ठुलो रहेछ, लिफ्टमै जानुपर्ने हुने। हिजो खाना खाएको ठाउँमा लास्ट गर्मी भएर बाहिर बसेर खाना खानु परेको थियो है। आज चाहिँ मजाले हिजो रुममा चाहिँ थियो, तल चाहिँ किचनमा चाहिँ छैन रहेछ है। अब खाना खाँदैछौँ है त गाइज। ल हेलो गाइज, गुड मर्निङ फ्रम महेन्द्रनगर। अब हाम्रो हिजोको बसाइ अनि बिहानभरिको बसाइ चाहिँ रुममै भयो है। अब बाहिर जाने स्थिति छैन। अब मान्छेहरूले विदेशमा 911मा कल गर्ने भन्थ्यो, हाम्रो यहाँ होटलको नामै 911 रहेछ है। अब हाम्रो ट्रेकिङ स्याकिङ यताउता भइसकेको छ। अब विल मुभ अहेड टु यातायात। अब कहाँ पहिला कागज बनाउनु पर्यो नि, त्यो बनाएर हामी निस्किँदैछौँ है त गाइज। अब धेरै माथिल्लो तल्लासम्म बसेपछि यस्तै हेर्ने जो ल तल्लाकै यहाँ छ है। 50औं तल्लाबाट दुबईको चाहिँ कुन चाहिँ बलबाट चाहिँ झर्दैछ। अब प्रदूषणको पनि बनाइयो है, 5 मिनटको काम रहेछ। यस्तो टन्टलापुर घाममा यातायातमा यसरी बस्नु पऱ्यो। ल ल अब लाग्छौँ। ल 300 किलोमिटर यात्रा हुनेछ। ल गाइज, हामी अब यातायात कार्यालयबाट निस्क्यौँ है। यस्ता खालको स्टिकर यहाँ टालेको छु है। अब मात्र 200 रुपियाँले कामै अड्क्यो। ल यो फेरि अर्को नामसारी नभएसम्म भनेर लेखिदिँदो रहेछ है। यो पहिल्यै बनाएर राख्नुपर्ने। यतिले गरेर शारदा ब्यारेजमा सरररर जाँदैछौँ है। मजाको हावा चलेको छ। अब हिजो आउँदाखेरि चाहिँ यो टेम्पो स्याम्पोहरू केही पनि थिएन है। अब आज चाहिँ ठुलो गेट खोलेको बेला परेर अब यसो गाडीहरूको आवत जावत भएको छ। दिनको 2 घन्टा जति चाहिँ यो ठुलो गाडीहरूलाई चाहिँ प्रवेश निषेध गर्ने रहेछ। ल यो महाकाली नदीको पानी हेर कति गएको इन्डियामा। आम्बो, हाम्रो उता नदी चाहिँ सुक्खा छ। नेपाल भारत मैत्री बस सेवा अरे महेन्द्रनगरबाट दिल्ली जाने बसको पछि पछि जाँदैछौँ है गाइज हामी अहिले। ल बोर्डर पारी आउने बित्तिकै यहाँनिर चाहिँ एउटा ठेला रहेछ है। अब ठेलामा हामी समोसा चाट खाँदैछौँ। यो माथि पाल हालेकोमा त यस्तो लास्ट गर्मी हुँदो रहेछ है। चट्टा लाएर यस्तो रुखको मुनि बसेर अक्सिजन पाइन्छ भनेर छैन समोसा चाट है। डेन्जर ठुलो बडगाउँमा आउने रहेछ। निचल कस्तो छ त? 40 रुपियाँ आइसीको। ल चाट खाउँ है त गाइज। अब यो चाहिँ सर्टकट बाटो होइन, यताबाट पनि जान मिल्छ। अब यो नयाँ नौलो ठाउँमा सर्टकट के युज गर्ने है। हामी सिधै जाँदैछौँ। खटीमामा गएर राइट टर्न हान्नुपर्ने छ हाम्रो है। अब बाइक कुदाउँदै गर्दा चाहिँ आनन्दै छ। यो फुत्ता फुत्ता यता कता कताबाट आउँछ है। आइचर आइचर, यहाँ हेलमेटै नलाइकन आइसक्यो यहाँ सरदारहरू है। अब हुलमुल है, यताउता छोइएला भन्ने डर भने नरिवलको जुस खाँदैछौँ है गाइस। नरिवलको जुस मात्र छैन, जुस खाइसकेपछि नरिवल नि टक्क लाएर यसरी निकालिदिँदो रहेछ है। ओहो हैट, टेस्टी छ त। अघि 40 रुपियाँको समोसा चाट खाएको। अब 40 होइन चाहिँ नेपाली त्यस्तै 62 जस्तो पऱ्यो। एकदम अक्खा बवाल थियो। अब यो नरिवल पनि आइसी 80 रुपियाँ भनेको थियो होइन। नरिवलको झोलको साथसाथै नरिवलको भित्रको नौनी जस्तै एकदम रसिलो नि खानु पाउने रहेछ। चपाउँदा चपाउँदा मुखै दुख्यो। ल अब यति खाएपछि अब खाना हाम्रो यति नै भयो, ड्याम्मै भयो। ल अब चेन लक फेर्दैछौँ है हामी। किटिक किटिक आवाज आइरहेको थियो एक गेयरमा। यदि फेरेपछि ढुक्कै हुन्छ। ल ल यहाँ चाहिँ अब लेन 1, लेन 2, लेन 3 अनि लेन 4 भनेर 4वटा लेन आयो है। अब हामी कुन लेनबाट जाने हो त खै? ल अब झन्नै अगाडि एउटा बाइक आएछ, यसकै पछि पछि गइदिनु पऱ्यो। अब 4-4 वटा लेन देखाइदिन्छ, कताबाट जाने कताबाट जाने। वेट, ओहो लौ मार्यो। हामी चाहिँ अहिले ननक सागरको छेउमा छौँ है। यसको अब पारिपट्टि कता कता देखेकै छैन, एकदम भयंकर ठुलो रहेछ ल। अब यहाँबाट हामी हरिद्वारतर्फ लाग्दैछौँ। अब यहाँ यस्तो मजाले हावा चलेको छ हो, त्यहाँनिर मान्छेहरू बोटिङ सोटिङ पनि गर्दैछ है। हैट कुलेखानीको याद आयो हाम्रो। लगाइज यहाँ अब गर्मी धेरै भएर यसो जलपान बाँडिरहेको रहेछ है, जलपान खाइदिउँ है त। यहाँ पनि बाँड्दै रहेछ है, हामीले अघि खाइसक्यो भन्दैन, हामीले ले लिया धन्यवाद। ए हैट यहाँ त पुरै मोही सोही सब बाँडिरहेको रहेछ रोकी है। अब अघि खाइसकेँ, 3 ग्लास खाएको ल। अब एकदम गुलियो रहेछ, गुलियो नि फेरि धेरै खानु हुँदैन क्या। ल उहाँहरूलाई धेरै धेरै धन्यवाद, बाइक रोकेरै बाँड्न आउँछ त्यहाँ। यहाँ अब हुरी बतासे एकदम चलिरहेको छ है, यहाँ झन्डा यस्तो मजाले फरफर आइरहेको छ, तर तातो हावा है, एकदम तातो तातो। ल अब रुद्रपुर यहाँबाट 45 किलोमिटर रहेछ है। चट्ट लाएर लेफ्ट टर्न भनेर देखाएको छ। अब हामी रुद्रपुर लाग्दैछौँ है। अब यो भित्रभित्र बाटो पनि रहेछ। अब हामी नयाँ मान्छेहरूलाई चाहिँ यो हाइवेकै बाटो ठिक हुन्छ है, कता हो हुन्छ भित्रको बाटो त। ल यहाँ पनि बाँडेर रहेछ, अलिकति खाइदिउँ न है उख्रु जुस ल। ए लिज शुक्रिया। 45 किलोमिटरको राइड पछि हामी चाहिँ रुद्रपुर आइपुग्यौँ है। अब ठाकुरद्वार हुँदै हरिद्वार लाग्दैछौँ। यहाँबाट सिधै रहेछ जाने बाटो, चाहिँ भयङ्कर ठुलो छ है। अब त्यहाँ एउटा सानो पसलमा सिम लिउँ भनेको, नेपालीहरूलाई सिम दिँदैन भनेर भन्यो है। अब नेपाली नागरिकताले नै सिम लिन पाउँछ रे भनेर मैले सुनेको थिएँ। अब यहाँ रुद्रपुरतिर कता हो अहिले ठुलै पसल छ अरे, त्यता सोध्नु भनेर भन्नुभयो। सिम लिनु पाएन भने त तनाव हुन्छ त यार, उता नेपालबाटै यसै कोहीसँग मागेर ल्याउनु पर्ने रहेछ। के हो ट्विस्टै भने यो फर्स्ट टाइम बाइक राइड आएको इन्डियामा के भाव ल। अब यो काशीपुरबाट आधी घन्टा जति आएपछि यहाँनिर चाहिँ पुरा धानको एउटा ठुलो फाँट रहेछ है। यहाँ मजाले हावा चलिरहेको छ। चट्ट यहाँ विश्राम गर्दैछौँ है। अनि हाम्रो दाइले चाहिँ हामीलाई हातबाट म्याप बनाइदिँदै हुनुहुन्छ कता कता जाने भनेर। काशीपुर हाइवे से हाइवे नै छोड्न है, जता गयो नि जानु, हाइवे चाहिँ नछोड्नु होइन। अब नेपाली बाइक देखेपछि कता जानला भनेर सोध्दै हुनुहुन्थ्यो। अब हामी छुट्टिन्छ भनेर म्याप बनाइदिँदै हुनुहुन्छ है। हाइवे चाहिँ नछोड्ने थियो है गाइज। यस्तो छ ल, 80, 90, 100, 120 कुदाउँदा नि बुढे जस्तै हुँदैन भने यस्तो ठुलो छ हाइवे। अब हामीले यो म्याप हेर्दाखेरि चाहिँ हरिद्वार जाने भित्रभित्र बाटो देखाउँदो रहेछ है। यो हाइवेको नाम चाहिँ 74 हाइवे रहेछ। अब यो हाइवे चाहिँ हरिद्वार जानको लागि नै बनाएको अरे है। यो हरिद्वार नपुगेसम्म यो हाइवे चाहिँ छोड्दै नछोड्नु भनेर जानुभयो हाम्रो अङ्कलले है। कागजमा उहाँ हरिद्वार, केदारनाथ, बद्रीनाथ, अमरनाथ सबको म्याप बनाइदिनु भएको छ। फोन नम्बर पनि दिनुभएको छ। उहाँ माथि कता कता सरहरूको गभर्मेन्ट टिचर हुनुहुँदो रहेछ है। अब प्रब्लम पऱ्यो भने फोन गर्नु भनेर भन्दै हुनुहुन्थ्यो। हामीले सिमै पाएन है। अब वाट्सएपमा यताउता वाइफाई चलाए बेला कल गरेँ मात्रै हो। लाग्दैछौँ गाइज हामी ल, रमाइलो भइरहेछ अहिलेसम्म चाहिँ हाम्रो यात्रा। ठाउँ ठाउँमा जुसहरू खाँदै है। हैट निम्बु पानी पनि कडा पाउँदो रहेछ यहाँ ल। अब हाइवेको ढाबामा टक्क रोकेको है। यहाँनिर चाहिँ यो तरकारी यसरी सानो यो बाल्टिङ भन्छ अहिले है, आफू है बाल्टिङ जस्तैमा दिँदो रहेछ। चम्चाले यसरी टक्क हाल्ने रहेछ ल। आफूलाई कति चाहिन्छ टक्क हाल्यो, अनि रोटी ट्याक्क चोपेर खाने रहेछ ल। हामी यहाँ पेट्रोल हाल्न एकछिन रोकेको थियौँ है। अब यहाँबाट हरिद्वार 50 किलोमिटर मात्र छ। यहाँ चाहिँ कैलाश प्रजापति ढाबा रहेछ, ठ्याक्कै मेरो सरनेमसँग मिल्ने है। यहाँ स्पेसल चिया पाउँदो रहेछ। अब 1 कप चिया खाऊँ है त गाइज। कटिङ चिया भने पुरा माटोको कपमा यसरी आउने रहेछ ल। अब हरिद्वार पुग्न लाग्दाखेरि बल्ल बल्ल एउटा जङ्गलको बाटो आयो ल। यो बाटोको चाहिँ मैले एकदम तारिफ गरेँ है गाइज। यस्तो बवाल चिल्लो बाटो हाम्रो नेपालमा काहीँ पनि छैन ल। त्यत्रो 300 किलोमिटर राइड गर्दा एउटा त्यो गिर्खा सुद्धा, एउटा खाल्टो सुद्धा काहीँ छैन क्या ल। राइट हाम्रो नेपालमा यस्तो बाटो कहिले हुने होला। मास्क केही लाउनु पर्दैन यहाँ त। ओहो पुलिसले त कडै फोटै खिच्यो त्यो गाडीको त। किन हो गाडीहरूलाई अलिक बढी नै चेक गर्ने रहेछ ल। यो चाहिँ अब दिल्ली, देहरादुन, ऋषिकेश, हरिद्वार जाने डो बाटो आइपुग्यो कि अब यहाँ हरिद्वारको लागि सिधै लाग्दैछ भाइ। आम्बो माथि त ठुलो पुल रहेछ त, पाप पाप र पुप पुप। ल गाइज हरिद्वार आइपुग्यौँ हामी है। वान वे पो छिरेछ, फनक्क बाइक घुमाइहाल्ने। ल कता वान वे कता टु वे थाहा नै नहुने भने वान वे। ल यतानिर रहेछ, यहाँ बोर्डमा आई लभ हरिद्वार भनेर लेखेको छ। हट धन्न ट्राफिक भेट भएन यार, ट्राफिकसँग जम्का भेट भावै 200-400 को चलान काटिन्थ्यो। अब यो हरिद्वारको पुल पारी चाहिँ पुरा होटल एरिया रहेछ है। अब चट्टला र बाइक पार्किङ भएको, एसी भएको रुम खोज्दैछौँ हामी। गर्मी यहाँ अहिले बाइकमा चाहिँ 48 देखाइरहेको छ है, वाइल्ड गर्मी छ। अब बाइक मेन कुरा बाइक पार्किङ हुनुपर्यो होटलमा हैन, त्यति भए काफी भनेर भनेको। यहाँ त खै पार्किङवाला त होटलै नपाउला जस्तो छ यार। होटलको नाम चाहिँ आरके रेजिडेन्सी रहेछ। अब बाइक यहाँ बाहिरै पार्क गर्ने रहेछ है। अब हामी हरिद्वारको यसो नाइट भ्यू हेर्न जाँदैछौँ है गाइस। हाम्रो निजोले त्यहाँ बाटो बुझ्दैछ। हामी चाहिँ अहिले हरिद्वारको मन्दिरमा आइपुग्यौँ है। अब यहाँ मान्छेहरू बेलुकै स्नान गर्दैछ। आउ निजो हैट रुमाल सुमाल बोकेर, पानी त खतरा स्पिड आइरहेको छ त। ल अब हामी भोलि यहाँ स्नान गर्नुपर्छ हामी पनि। जय गङ्गे। ल पानी कस्तो छ, चिसो छ है? आहा पानी त बवाल चिसो छ, क्या फोर्सले गयो हेर न पानी निजो। अब बेलुकाको आरती चाहिँ हल्का मिस भयो हाम्रो है, 7 बजे सकिने रहेछ। अब भोलि बिहान 5 बजे आरती सुरु हुन्छ अरे। यो चाहिँ हनुमान मन्दिर है गाइस। ल अघि चाहिँ हामी त्यहाँनिर पारी थियौँ होइन, अहिले यता वारीबाट चाहिँ यहाँको मजाको सिन हेर्न आएको छौँ है। अहिले चाहिँ बेलुकाको 7:30 बज्यो। अब यहाँ पुल पनि यस्तो बवाल देखेको छ है, पानी यस्तो चिसो रहेछ होइन। अब नुहाउने भनेर रुमाल सुमाल यताउता केही नि ल्याइएन है। अब भोलि बिहान उहाँ कुन ठाउँ हर्कपुरीमा गएर आरती हेरेर नुहाइ धुवाइ गर्छौँ गाइज है। अब बेलुकाको रमझम चाहिँ यहाँ यस्तो छ है। ल वरिपरि स्टलै स्टल छ है, चट्टला र यस्तो छ गाइज। ल अब हल्का फुल्का मन्दिर घुमियो है। अहिले चाहिँ हामी यो वाल्मीकि चोकमा आइपुग्यौँ। अब बेलुका पनि लास्टै गर्मी छ है। अब हामी होटेलतर्फ लाग्दैछौँ। यस्तो भाइभुई चाहिँ यस्तो भाइभुई छ। हाम्रो निजलले 100 रुपियाँको डेन्जर दामी पर्स किनिसकेको छ है। अनि यहाँनिर पैसा माग्नेहरू पनि थुप्रै आउने रहेछ हात तान्दै। अब हामी लाग्दैछौँ होटेलतिर गाइज। अब हिँड्दा हिँड्दा गर्मी भएर यो चम्चाले खानुपर्ने लस्सी खाँदैछौँ है गाइज। अक्खा बवाल छ। अब गर्ने ठाउँबाट एकदम आनन्दको ठाउँमा आइपुगेका छौँ है। यहाँनिर हेर्नु न सायरी, किचन्स ब्रिङ फ्यामिली टुगेदर रे। अनि यहाँनिर चाहिँ इन्जोय योर ओन कम्पनी इन्स्टिट अफ एक्सपेक्टिङ समवन एल्स टु बी ह्याप्पी रे होइन। डह्रो डह्रो लिएको रहेछ। अब हाम्रो यहाँ बिरयानी पनि आइसकेको छ। हाम्रो निजोलको अब मोमो तन्दुरी मोमो पनि आउँदैछ है, भनिदियो होला। अब बिरयानी खाँदैछौँ है गाइस। अब हाम्रो तन्दुरी मोमो र तर भेजवाला तन्दुरी मोमो पनि आउँदैछ। हाम्रो निजोलको तन्दुरी मोमो आयो है। यो फेरि भेज खाली तन्दुरी मोमो है। निजोलले झन् ठुलो चम्चाले हान्दै हान्दै खानी त्यसरी हो नि, चट्ट चोक्नी वाम। तन्दुरी मोमो भेजवाला। हरिद्वारको अब यसो रातिको टडक भडक हेरेर आइपुग्यौँ है। एउटा लुगा किनेको थिएँ, पुरा छाती यस्तो वाङ्ग हुने हालको रहेछ। अनि हाम्रो एसी भएको रुमै यो पुरा यो पर्दा पछाडि यस्तो यो कार्टुन सार्टुन हालेर हावा बाहिर नजाने बनाएको रहेछ। यहाँनिर टोयलेट छ। अनि हाम्रो निजल ब्रो चाहिँ यहाँ फुसफुस निराइसकेको छ है। अब भोलि बिहान आरती हुन्छ अरे 5 बजे है। अब म पनि मजाले सुत्नु पऱ्यो, दिनभरि बाइक राइड गरेर आएको एकदम थकाइ लगाइरहेको छ है। हेलो गाइस, गुड मर्निङ फ्रम हरिद्वार। अब अहिले चाहिँ बिहानको 4:30 बजी बज्यो है। अब हामी चाहिँ हर्कपुरका लागि अटो चढिसकेका छौँ। अब त्यहाँ चाहिँ बिहानको 5 बजे आरती हुन्छ अरे है। निजल ब्रो के भन्नु छ त? अब सबै कुरा हामी हरको पूरी गरेर भन्छौं है। मजाले अटो चढ्दैछौं। अब हिजो राति त्यस्तै 12 बजेबाट सुतेको थिएँ है। अब 4 बजे त उठिहाल्यो। अब घुम्दा फेरि निन्द्रा भनेर चाहिँ त्यस्तै हो गाइज है। अब सटो लाएर हरको पनि हाम्रो दाइले अरु हरकोपुर मान्छे जानी कोही छ कि भन्नु खोज्दै हुनुहुन्छ है। अब एकजनाको 20 रुपैयाँ लिनुहुन्छ। यहाँमा चाहिँ हो यस्तो छ बिहानको माहौल। ल टेम्पो चढेको 5 मिनटमै ल्याइदिनु है। अब पर पर्सन 20 रुपियाँ 25 दिने रहेछ। अब मन्दिर यहीँ अगाडि छ गाइज। ल झक्की झक्का हो। यहाँ चाहिँ वर्षको 4 महिना चाहिँ यस्तै भिडभाड हुन्छ अरे है। यहाँ बाहिर यसरी टनाटन चप्पल रहेछ है। अब हाम्रो चाहिँ यो नयाँ नयाँ चप्पल से गाइज है। अब पैसा तिनीमै राख्नु पर्यो। ल भाइ साहब हमारा चप्पल राख दीजिए, केवल 1 घंटा समय रे। एउटै झोलामा राख्दै हो नि जो एक साथ राख दो। हो ल टोकन ल्याउ न। हो चट्ट लाएर ल चप्पलको टोकन लियौँ है। यहाँ यस्तो हुने गरिरहेको छ चप्पल ए टोकन। ल यो टाइल रहेछ फेरि भिजेकोमा चिप्ले लाएर। ल चट्ट लाएर इन्ट्री गऱ्यौँ। बैठ बिहानको समय पनि यस्तो झकी झका आउला। OMG गाइज ब्रह्मकुण्ड अनि यो गलैँचा ओछाकोमा चाहिँ अब आरती हेर्नको लागि यहाँनिर बस्ने रहेछ है। अब सबजनाले आफ्नो ठाउँ रिजर्भ गरिसकेको छ। अब हामी पनि यो ठाउँलाई रिजर्भ गरेर राख्यौँ नि। त्यसलाई भनिदेऊ न यो हाम्रो ठाउँ हो भनेर। त्यस्तो भन्नु। श्री गंगा सभार विष्णु और हरिद्वार हार्दिक स्वागत और अभिनंदन करती है। सुबह की आरती का समय है। जो यात्री माँ गंगा जी की आरतियों के दर्शन करना चाहे, नीले रंग के जो तिरपाल बिछे हुए हैं हर के पौड़ी क्षेत्र में, घंटाघर क्षेत्र में। ल यहाँ तो डेन्जर तरिकाले सुतिरहेको रहेछ। राइट अब हाम्रो आरती सुरु हुँदैछ है गाइस। यो नदीमा पुरा जताततै आरती सुरु हुन्छ अरे। अब यहाँबाट देख्न चाहिँ देख्ने हो कि नदेख्ने हो है। अब सबजना हामी यसरी आरतीको लागि यो नीलो कार्पेटमा बसिसकेका छौँ। शंकर भगवान की जय। आज आप लोग बड़े भाग्य से मोक्ष का द्वार हरिद्वार हर की पहली ब्रह्मकुंड पर माँ गंगा जी की मुख्य आरतियों में सम्मिलित हैं। आपका सौभाग्य है, आपका स्वागत है। भगवान रामचंद्र जी के पूर्वज राजा भगीरथ जी ने 3 पीढ़ियों तक कठिन तपस्या करने के बाद अपने 60,000 पूर्वजों के मोक्ष के लिए माँ भगवती गंगा जी को स्वर्ग लोक से धरती लोक पे लाए थे। ये गंगा जी का वो मुख्य द्वार है जहाँ पर हर व्यक्ति की मनोकामना अवश्य ही पूर्ण होती है। बोलो गंगे मैया की जय। अभी आपके सामने प्रातःकालीन 21 आरती आरंभ होने जा रही है। गंगा मैया की 21 आरतियों का प्रबंध केवल आप दानी भक्तों के दान से श्री गंगा सभा कमेटी करती है। जो भी श्रद्धालु भक्त प्रातःकालीन 21 आरतियों में माँ गंगा जी के भोजन भंडारे प्रसाद में हर की पैड़ी की सेवा में अपने परिवार की खुशहाली के लिए, अपने बच्चों के उज्जवल भविष्य के लिए, अपनी मनोकामना पूर्ति के लिए, अपनी यात्रा मंगल में करने के लिए आज की आरती का दान भेंट माँ गंगा जी के चरणों में अपने परिवार की ओर से भेंट करना चाहते हैं। ये आपके सामने मुख्य आरती आरंभ होने जा रही है। इसमें 1100 रुपये का भेंट खर्च होता है। सहायक आरती में 501 और गंगा जी की सबसे छोटी आरती में 111 रुपया। जो भी श्रद्धालु अपना भेंट करना चाहते हैं केवल एक चक्कर आपके बीच में लगाना है। बोलो गंगे भैया की। जो भी दानी भक्त श्रद्धालु माता रानी की 21 आरतियों में माँ गंगा जी के भोजन भंडारे में हर की पैड़ी की सेवा में अपना भेंट करना चाहते हैं। माता रानी की 21 आरतियों में माता जी आज की आरती में 501 रुपया माँ गंगा जी के चरणों में गंगा मैया की आज की आरती में भेंट कर रही है। माँ गंगा जी यात्रा सफल करे, मनोकामना पूरी करे। जो भी दानी भक्त श्रद्धालु भेंट करना चाहते हैं माँ गंगा जी की 21 आरतियों में माँ गंगा जी के भोजन भंडारे में हर की पैड़ी की सेवा में गंगा में एक दुई डुबिल्की मारे बल्ल फ्रेश भयो। पानी यस्तो चिसो रहेछ है, यस्तो चिसो रहेछ, पुरै नगरौँ। अब हामी होटलतर्फ लाग्दैछौँ गाइज। ल अहिले चाहिँ बिहानको 7 बजे है, टन्डला पुर घाम लागिरहेको छ। मान्छेहरू अझै यहाँ सुतिरहनु भएको छ है। अब राति आएर धेरैजना यहाँ पनि सुत्नु हुँदो रहेछ हैट। ल जताततै रातभरि जागरण हुनुभएको थियो होला। मजाले यहाँ हाम्रो यहाँ बाबु नानीहरू पनि सुतिरहेको छ। ल यहाँ चाहिँ अब थरी थरी साइजको जर्किन छ। अब यो जल घर लानको लागि रहेछ यो है। हाम्रो उहाँ दिदीले पनि सानो दुईवटा जर्किन लिइसक्नु भएको छ। जुत्ता चप्पल यसरी डुङ्गुर पारेर राखेको छ है। अब कुन चप्पल कसको भनेर कसरी थाहा पाउने होला, खोजे हुन्छ मान्छे। आज उहाँले एउटा खुट्टामा चाहिँ चप्पल लगाइसक्नुभयो, अर्को चाहिँ आफ्नो चप्पल कहाँ छ भनेर खोज्दै हुनुहुन्छ है। अब त्यस्तै हालत हुन्छ। बरु यहाँ हल्का पैसा तिरेर चप्पल राख्यो सुरक्षित हुने र 50 रुपियाँ चाहिँ फेरि चप्पल राखेको साइड। सररररर हरिद्वारको ट्रेन आयो है। चट्टै यहाँनिर यस्तो होला चेपबाट। अब होटेल चाहिँ हाम्रो अगाडि छ, बिल्डिङ उतापट्टि ट्रेन पनि जाँदो रहेछ। ल गाइस अब हर्क पौडीबाट फर्केर बाइकमा सामानहरू प्याकिङ गरेर हामी होटेलबाट निस्किँदैछौँ है। अब रुद्र पर्यागतर्फ लाग्दैछौँ। यहाँ चाहिँ अब टेम्पो आयो भने बाटो छोड्दैन भने टेम्पोले कि त हानिदिन्छ कि त फलाफल लान्छ है। गीतामा एउटा चाहिँ कन्फर्मै गर्छ है। अब हाम्रो उहाँ नानुले नै हेलो नमस्ते नमस्ते गर्दैछ। लगाइस अघि बढौँ है त। अब यो केदारनाथको त्यो के भन्छ स्ट्याचु होइन, मूर्ति त्यो लिएको त्यो सिरे नभए परेछ भने अब पहिला जाममा झाङझुङ गरेर यो साथमा जानुपर्ने छ। ल अघि किने बेलै राम्रोसँग हेरेर किन्नुपर्ने रहेछ। डाङडुङ प्याक गरिदिइहाल्यो। अब यत्रो बाटो यस्तो जाममा खोज्दै खोज्दै हिँड्नुपर्ने होइन, पसलै कता हो भयो यार। फेरि शिर भएन भने राम्रो नदेख्दो रहेछ क्या। ठेलासेला उठाएर हिँडिसक्यो कि के गर्यो बुढाले। फेरि मराइ मधेसीले जिउँदै नेपाली बेच्छ भन्थ्यो है। अब त्यो किन्दा फेरि राम्रो फ्रेस पिसै देखायो, अनि हाल्दा फेरि बक्स में अच्छा से प्याक कर दूंगा भने तलबाट डैमेज पीस निकालेर हाल्दैछ। साट्न जाने भनेर गएको त्यो पसले ठेलगाडा वाला थियो डोराएर कतै हिँडिसकेछ। ल के गर्ने अब एउटा चाहिँ सधैछ एउटा बिग्रेछ। अब हामी दुईजनामा यसो लास्टमा घर फर्किने बेला कोइन टच गर्ने। अब जुन जलाई पर्छ त्यही लाने। ल के गर्ने अब गाह्रो छ हजुर, गाह्रो छ। यहाँ खतरा अग्लो त्रिशुल रहेछ। ल अब हामी ऋषिकेशतर्फ लाग्दैछौँ है गाइज। ल अब यो चोकबाट चाहिँ चट्ट लाएर लेफ्ट टर्न गरेर यो गङ्गाको तिरै तिर हुँदै माथि जाँदैछौँ है गाइज। हामी ऋषिकेशको लागि यहाँबाट 20 किलोमिटर मात्र छ अरे। अब यो पुलको यो फ्लाइओभर भनौँ न, यसको वालमा खतरा खतरा पेन्टिङ गरेर राखेको रहेछ। ल हर्क पौडी आइपुग्यो है। अघि हामी आएको ठाउँ अघि यताबाट यताको पुल हेरेको थियौँ। अब त्यहाँनिर शिव भगवानको ठुलो मूर्ति छ है। अब अघि न उताबाट पछाडिको झलक हेरेको थिएँ, अब अगाडिको झलक हेर्नुपर्छ है गाइज। ओहो साइड साइडमा हेर्नु न गाइज। ल पुरै भगवानै भगवानहरूको वाल पेन्टिङ दामी रहेछ है। अब एउटा यो अन्डरग्राउन्ड पास आएको जस्तो छ अगाडि। यहाँ चाहिँ ऋषिकेश अझै 15 किलोमिटर रे, अनि बद्रीनाथ चाहिँ 304 रे। ल साइड साइडमा हाम्रो उता बालेनले धरहरतिर पेन्टिङ गरे जस्तै खालको दामी दामी पेन्टिङ गरेछ। ल हामी चाहिँ ऋषिकेश आइपुग्यौँ है। अब यहाँ चाहिँ अहिले गङ्गा महोत्सव भइरहेको रहेछ है। भिडभाड छ जताततै। ल अब यो गर्मीमा यस्तो बिस्तारै बाइक चलाउँदा चाहिँ इन्जिन तातेर यहाँ खुट्टासुट्टा सब तातिसक्यो। यो चाहिँ टुकटुके जहाँ गयो नि 10 रुपियाँ 20 रुपियाँ लियो भने जता नि पुर्याइदिन्छ। अब बाइक चलाउन नि गाह्रै छ यहाँ चाहिँ। मान्छेलाई हेलमेट नै लाउन नपर्ने यतातिर त ऐट। उत्तराखण्ड एवं नगर निगम ऋषिकेश आपका स्वागत करता है रे। ल अब गेटबाट इन्टर चाहिँ गर्दैछौँ। जाम चाहिँ सकेदै सकेन। ल ऐट यहाँ त फेरि काठमाडौँमा जस्तो झुइँ झुइँ गरेर चलाउन नि अलिकति रिक्स हुने। ल यहाँ ठोकिसक्यो। ल यस्तो गरेर आउँछ अनि हामीले झुइँ झुइँ गरेर चलाएर कहाँ हुन्छ त। यत्रो फुच्चेछ उहाँ कुट्लै जस्तो गरेर झम्टिन जाँदो रहेछ। यहाँ त गाडी आयो अब हामीले छोड्दैन नत्र ठोकिदिन्छ त्यसले। यस्तो गरेर आउँदो रहेछ, इन्ची इन्ची नापेर आउँछ भने। ल हामी चाहिँ ऋषिकेशको गङ्गाको किनारमा जाँदैछौँ है गाइज। हरिद्वारको गङ्गाको किनार जस्तै है। अब यहाँ बबाल भिडभाड रहेछ। पुलमा यहाँ गाडी आउन नमिल्ने गरेर बाइकलाई मात्र जाने अनि मान्छे मात्र हिँड्ने गरेर यसरी 3 वे बनाइदिएको रहेछ है। अब यहाँ यसो एकचोटि रोकेर यताउता हेर्न नि नमिल्ने के। पछाडिबाट बाइक आएर चाहिँ पिपिप गरिहाल्छ। उताबाट चाहिँ यता बाइक आउने, यहाँबाट माथि जाने, अनि मान्छे चाहिँ बिचमा ओह्रो दोहोरो गर्ने रहेछ। ओहो दामी पेन्टिङ। ल थैट जय श्रीराम। महाबली हनुमत की रुचि कर लीला राम भगत की। जय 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 रघुनंदन राम जय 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 महाबली हनुमान। दशानन से बलशाली शतानन अनगिनत बरसाए शिलाखंड। सामना करत लखन रघुराई और कपीश भी गदा उठाई। यहाँ हनुमानको ठुलो मूर्ति रहेछ है गाइस। छातीभित्र चाहिँ राम र सीता हुनुहुन्छ है। ओडा जस्तो टाइपको छ। मान्छेको भिडभाड छ एकदम। अब हामी राम झुला लाग्ने भनेर गइरहेको है। अब यता चाहिँ राम झुला भयो, अघि नगएको त्यो चाहिँ जानकी झुला भयो। भिडभाड रहेछ भने थैट। अघि न हामी सुरुमा आएको चाहिँ जानकी झुला रहेछ। अब यहाँ राम झुला, लक्ष्मण झुला, के झुला रहेछ है। अब यस्तो जाममा सबै झुला घुमेर साध्यै त लाग्दैन। अब राम झुला चाहिँ यहीँ नजिकै आइपुग्न लाग्यो। राम झुला एउटा चाहिँ हेरेर जाऊँ है त गाइस। यो बाइकमा सामानहरू यताउता टन्नै भयो भने चाहिँ अब बाइक छोडेर जान नि रिक्स है। अब अलि ल्याङ्गै भइरहेछ भने हामीलाई नि खै। ल यो चाहिँ राम झुला रहेछ है गाइज। अब यहाँ बाइकको इन्ट्री छैन रहेछ है। अब यो राम झुलाबाट हामी फेरि जानकी झुलातर्फ फर्किँदैछौँ ल कि झुलाबाट अब फर्किँदैछौँ गाइस हामी ल। ओहो अब बाइक जाने ठाउँमा मान्छे हिँड्दैछ। चट्टा लाएर त्यस बाइक हिँड्ने ठाउँमा मान्छे हिँड्दैन भने चाहिँ सररै जान मिल्ने रहेछ पुलमा। अब रामझुलामा चाहिँ यस्तो बाइक जाने ठाउँमै रहन्छ, पुरै घेर्दै गएको रहेछ है। त्यसैले टाढाबाट दर्शन गरेर हामी आयौँ। अब ऋषिकेशमा हामी खाजा खाँदैछौँ है। यस्तो बस्ने ठाउँ पनि छैन, केही छैन, टाक्क टुक्क बसेर खाँदैछौँ। यस्तो भिडभाड हुने रहेछ, पुरै छोडिदिनु कसैलाई, कसैको मतलब छैन यता। अब यहाँ हल्का फुल्का पराठा खाँदै थियौँ है। अब हामीलाई नेपाली बाइक देखेर कहाँ जानला भनेर सोध्दै थिएँ, केदारनाथ भनेको, अनि पर्मिट लिनुपर्छ अरे यो ऋषिकेशको बस पार्कमा है। अब अघि यस्तो जाम भएर यही बाटो आएको, फेरि फर्किनु पऱ्यो भने ल। जय शम्भो होला जस्तो छ हामीलाई चाहिँ आज ल। अब कति टाढा हो बस पार्क, यस्तो जाम छ, यस्तो जाम छ, यस्तो जाम छ, कुरै नगरौँ। यात्रा रजिस्ट्रेसन अफिस भन्ने ठुलो बिल्डिङ रहेछ है। अब न्युजल भित्र गएको छ। म चाहिँ यहाँ कुलरको हावा खाँदैछु गाइज। चारधाम यात्रा 2024 भित्र चाहिँ यस्तो जला कुमारी झिरादी यहीँ सुत्नुभएको रहेछ है। अब रजिस्ट्रेसनको काम पनि सक्यो, अब हामी बाहिर लाग्दैछौँ। हाम्रो रजिस्ट्रेसन चाहिँ भयो है, 2 मिनटको काम रहेछ। यात्रा रजिस्ट्रेसन अफिस ऋषिकेशमा छ है गाइज। यो लिएर जानुभयो भने चाहिँ सजिलो हुने रहेछ। अनलाइन पनि गर्न मिल्ने रहेछ, तर अनलाइन चाहिँ अब 1 महिना अगाडि नै गर्नुपर्छ अरे। वाटर बोतल है। अच्छा वाटर बोतल, मैं भी राइडर हूं ना, तो मुझे लगा शायद अच्छा पानी का, मुझे लगा शायद कोई बैकरेस्ट लगा रखा है। ए तो बात ज्यादा गर्मी है ना, तो बोतल केदारनाथ बोतल नहीं बनवा सके। यो हामीले यो पानीको ब्याग बोकेका छौँ नि त, अनि यो पाइप देखेर सबैले अक्सिजन हो कि के हो अथवा के भनेर सोध्ने क्या, हैट पानीको भनेर। यतातिर मान्छेहरूले देखा छैन होला क्या। ल अब फेरि अघिकै जाममै त गाइस, रजिस्ट्रेसन गरेर आइसकेपछि अब चाहिँ केही काम छैन ल, सिधै जाने हो। अब कतै केही झमेला हुनेवाला छैन अब ल। यहाँ डरो आना आन परेछ ल। अगाडि चाहिँ पुरा राफ्टिङको बोर्ड छतमा हालेर राफ्टिङ जाँदैछ है केटाहरू ल। यस्तो गर्मीमा राफ्टिङ गर्न मजा आउँछ। गङ्गा नदीमै राफ्टिङ गर्ने होला गाइजहरूले। अनि अर्को कुरा है गाइज, त्यो केदारनाथको स्ट्याचुको मूर्ति 4वटा किनेको थियौँ। झोला यहाँ त्यो सिरपेज भाँचिया छ भनेर साट्ने भनेर हातमा बोकिरहेको थियो नि त। कता गयो हरायो भने 600 रुपियाँ आइसी चुना लाग्यो ल। ठाउँको ठाउँमै के भाव, के त के भाव भने पुरा दौडधुप भइरहेछ हामीले है। अब दौडधुपमा कता बिर्स्यो ल। यहाँनिर एकदम रसिलो आँप बेच्न राखेको रहेछ है। अब 50 रुपियाँ किलो रहेछ। यहाँ माथि चाहिँ वाटरफल पनि रहेछ है गाइज। कुन वाटरफल भने निर ओ वाटरफल रहेछ ल। यहाँनिर मान्छेको लास पनि लाँदै रहेछ है। हिजो एउटा आज एउटा 2टा लास भेट्यौँ हामीले ल। केदारनाथ अब 200 किलोमिटर रहेछ यहाँबाट ल। बल्ल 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 आधी घन्टा 1 घन्टा लगाएर एउटा सिम लियो है, एयरटेलको र जियोको 2टै लिन चाहिँ। अब एयरटेलकोमा चाहिँ टावर आएन, जियोमा चाहिँ रिचार्ज सिचार्ज नि गरियो है। अब कता कता गएर चल्छ, यहाँ टावर आउँदैन भन्दै थियो। अब सिम एउटाकै 400 450 आइसी हान्दियो हान्न चाहिँ है। अब खैके ल। अब हामी सोनपराको बाटो लाग्दैछौँ है। अब एकदम वेदर पनि शीतल शीतल भएको छ। अब पुरै पहाड चढ्नुपर्ने रहेछ, तलभन्दा चाहिँ यहाँ माथि धेरै नै शीतल छ गाइज है। अब मान्छेहरू पनि थुप्रो माथि जाँदै हुनुहुन्छ। अब दुःख सुख भने यस्तै होला, धेरै पापड झेल्नु पऱ्यो भाइ यहाँसम्म आउँदाखेरि। त्यो के हो मान्छेहरू बाइकमा ट्राभल नगर्ने त्यही भएर रहेछ। घरि सिमको प्रब्लम भएको छ, घरि पर्मिटको प्रब्लम भएको छ, घरि प्रदूषणको कागज रे, घरि के रे टाइट। अब यहाँ फेरि पार्किङ गर्ने ठाउँमा नि बाटोमै पार्किङ गर्नुपर्ने रहेछ, होटेलतिर नि अलि ठाउँै नहुने रहेछ क्या, सब प्याकै। अब बाइक हराउँला भन्ने त्यस्तै खैके गाइज। ल इन्जोइङ है, इन्जोइङ भनेर भन्न नि मिलेन। जताततै रोटीहरू बिरयानीहरू त्यति मात्रै पाउँदो रहेछ। अब फ्राइड राइस खाँदैछ गाइज है। महँगो चाहिँ बेसरी महँगो छ, यति फ्राइड राइस खाएर पेटै नभर्ने, बिहामा भात खाएर बानी। यो ढाबामा यसो फ्राइड राइस खाएर निस्किँदैछौँ है। अब हाम्रो चाहिँ खानपिनै नमिल्ने क्या, यता पुरै रोटी तरकारी कि त पुलाउ कि फ्राइड राइस, मजाको दाल भात तरकारी त्यस्तो नपाइँदो रहेछ है। अब के हो खानपिनै मिलेन ल। अब त्यो फ्राइड राइस फेरि आफूलाई जति खायो नि पेट नभर्ने है, ड्याममा दाल भात तरकारी खाएर बानी। अब माथि माथितिर के कस्तो पाउँछ है। यो काँचाकुच्चे खायो भने खाएको खाइ गर्नुपर्ने, पैसा नि धेरै सकिने, पेट पनि नभर्ने, त्यस्तो भइरहेको छ। फेरि चिल्लो त्यस्तै, फेरि हैट खानपिन मिलाउन चाहिँ गाह्रो रहेछ हामीलाई ल। अब काठमाडौँबाट यो ऋषिकेशसम्म चाहिँ दोहोरै गर्मी खाइयो है, 44-45 को गर्मी खाइयो। अब यो सिङताली भन्ने ठाउँबाट चाहिँ एकदम सर्रा हावा चलिरहेको छ। अब पुरा डाँडा काँडा छ होइन। अब इन्डियामा पनि यस्तो डाँडा काँडा बबल रहेछ, मस्तकै शीतल भएको छ ल। अब गर्मीको दिन गयो है गाइज। माथि केदारनाथतिर त लास्टै जाडो छ अरे, जाकेट साकेट ड्याममा लाएर जानु भनेर भन्दै हुनुहुन्थ्यो है। केदारनाथ 143 किलोमिटर 1 गाइज। अब उतातिर मस्तसँग पानी परिरहेको रहेछ है। अब पानी पऱ्यो भने एकछिन विश्राम गर्नुपर्ने हुन्छ। अब गर्मीबाट चाहिँ मुक्ति पायो है गाइज हामीले। अब यहाँ तल चाहिँ देव परेको छ है। यहाँ यस्तो मजाले हावा चलिरहेको छ कि चट्ट यो पिपलको रुख पनि बसिरहेको छौँ ल। हैट हिजो अस्तिको गर्मी अब जाडोमा परिणत होला जस्तो छ है हाम्रो। अहिले हामीले यहाँ तल देखिरहेको चाहिँ देव परेको है गाइज। अब यहाँ तल मेरो यसको सङ्गम छ है। माथिबाट चाहिँ यस्तो भ्यू देखिरहेको छ। हामीले म्युचुअल चाहिँ यहाँबाट भ्यू इन्जोय गर्दैछ ल। वेदर पनि पुरा पानी पर्ला जस्तो भएको छ है, एकदम शीतल भएको छ। पानी पर्न सकेन ल, एकदम पानी पर्ला जस्तो मात्र भइरहेछ गाइज है। पर्न चाहिँ सकेको छैन। अब पानी परेपछि रोकौँला भनेको, खै अब वहाँसम्म पुगेर मात्रै पानी रोकिदिए हुन्थ्यो है। गाडीहरू पनि आइज हाल्नै जस्तो गरेर आउँछ त यार, गाडीहरू पनि कति आइरहेको। यतातिरको गाडी चाहिँ होइन चट्ट रोडको बिचमा आएर बस्छ, चुबो लाएर बस्छ। जब हामी अघि बढ्यौँ उनीहरूले अघि बढाइहाल्छ क्या, ठोक्ने जस्तो गरेर आउँछ यार। के खालको हाम्रो अगाडि चाहिँ धारीदेवीको मन्दिर छ है। अब यहाँबाट रुद्रप्रयाग चाहिँ 17 किलोमिटर बाँकी छ गाइज। पानी सिमसिम परिसक्यो। अब मजाले ठन्डा कुल भएर हल्का भिजेर जानुपर्छ है। गर्मीभन्दा त पानी परे ठिक होइन नि त। हामी चाहिँ अहिले रुद्रप्रयागमा छौँ है। अब यो बस आइरहेको ठाउँबाट चाहिँ बद्रीनाथ जान सकिन्छ। अब पहिला हामी केदारनाथ जाँदैछौँ। यहाँबाट केदारनाथ 80 किलोमिटर देखाइरहेको छ ल। हैट अनि यो प्रयाग भनेको चाहिँ यो नदीहरूको सङ्गमलाई प्रयाग भन्ने रहेछ है। अब 80 मात्र है गाइज केदारनाथको लागि। माथिबाट चाहिँ बद्रीनाथ। अब पहिला केदारनाथ जान्छौँ अनि फर्केर आएर हामी बद्रीनाथतिर लाग्छौँ गाइज, अनि त्यसपछि अमरनाथ। अब यहाँ होटेलहरूको घरहरूको पार्किङ है, यो सर यसरी राखिदिएको छ है। अब राति पनि यसरी नै पार गर्ने रहेछ। चट्ट हिजो पनि हाम्रो यसरी नै पार गरेको थियो है, हराउँ लागि जस्तो लाएर। अनि यसो त्यहाँ होटेलवालालाई भनेको थियो नि, थ्या कसैको नहराएको तिम्रो हराउँछ, सिसी क्यामेरा छ भनेर भन्दै थियो। अब चाहिँ केही भएन है। यतातिरको पार्किङै यस्तै हुने रहेछ। ओहो त्यो स्कूल होला सायद ल, स्कूलमा ठुलो सरस्वती भगवानको पोस्टर रहेछ ल चट्टला। र अब केदारनाथ 75 किलोमिटर भन्ने त्यत्रो आयो, भर्खर 5 किलोमिटर मात्रै भएछ ल। ओहो स्कूलै होला यो, खतरा खतरा पेन्टिङ गरे रहेछ ल। फ्राई बम है गाइस यो र चट्टला र चिया खाँदैछौँ है। अब बिहान उल्टै गर्मी थियो, अलि बेलुका चिसो चिसो भइसकेछ, चिया खानुपर्ने स्थितिमा आयो ल। अब सोनपराक मात्र 75 किलोमिटर है। अब आजको हाम्रो बास चाहिँ सोनपराकमा हुन्छ। अहिले चाहिँ बेलुका 5 बज्यो, भनेपछि 2 घन्टा जति लाग्छ हामीलाई। अब सधैँ पहिरो आउने ठाउँ है गाई थियो, पोहोर वर्ष परारो वर्ष डेन्जर पहिरो आएर देखाएर हुन्थ्यो है। अब यो पानी मजाले 2-3 दिन पर्यो भने यसको केही भर छैन। यहाँ त अलिकति हिलो सिलो नहेरिकन कुदाइदिइहाल्नुपर्छ। यहाँ झर्न थालिसकेछ है, चितवनको त्यो मुगलिन जस्तै झरे पहिरो झरे जतिखेर नि टप डेन्जर ठाउँ आयो है। हैट केदारनाथ 54 किलोमिटर अझै। ओके रेन्जो यो डाँडामा यस्तो बवाल बवाल होटल हेर्नु न गाइज ल। ऊ त्यहाँ गाडीहरू गइरहेको छ नि, अब त्यहाँ माथिबाट यस्तो राउन्ड हान्नुपर्छ है ल। यहाँ मधेसीहरूले बाइकमा सामान बेच्न हिँडेछ है, टक्क लाएर हातमा बोकेर टैट। यस्तो हाइटमा ल होटलहरू हेरौँ है गाइज, दामी दामी छ ल। सब होटलको बाहिर एकजना मान्छे उठिरहेको हुन्छ है, रुम चाहिए भन्दै हिँड्छ। अब यहाँ सबभन्दा नर्मल रुमको 2000 आइसी लिन्छ हैन, भनेको नेपाली 3200। नेपाली 3200मा त रिसोर्टमा 1 नाइट स्टे हुन्छ यार। ऊ हात हल्लेर त सबले ब्रेकफास्ट डिनर खाएर रिसोर्टमै बस्न पाइन्छ 3200मा। यता महँगो छ, इन्डिया एकदम महँगो। सोनपराग 13 किलोमिटर रे अझै ल। अहिले चाहिँ बेलुकाको ठ्याक्कै 7:30 भएको छ गाइज। ऊ हात हल्लाएर नहुने व्यापार गर्ने हिँडेको गाइजहरू है गाइज ल। आम्बा बाबा त्यस्तो गरेर उल्टो बसेर गाडी माथि नै चढेन ल, टायर एउटा पुरै जाने भयो यस्तो। ओहो हैट हामी चाहिँ अब बाइक लिएर सोनपराकसम्म गएको थियौँ है। अब त्यहाँ चाहिँ रुम नपाएर यहाँनिर यो के सीतापुर होइन, सीतापुरमा आएर चाहिँ रुम लियौँ है। अब हाम्रो 1100 को रुम यो ल। यस्तो खालको बेड छ, यो पनि बल्ल बल्ल पाएको है। अब बाइकलाई चाहिँ चट्ट यहाँनिर पार्किङ गरिदिएको छ है। मस्त पानी परिरहेको छ ल, कडा पानी परिरहेको छ गाइज है। अब हाम्रो यो बाइक राइड चाहिँ अब यहीँसम्म हुन्छ। भोलि चाहिँ अब 2-3 किलोमिटर गाडी चढेर 18-20 किलोमिटरको ट्रेकिङ गरेपछि हामी केदारनाथ पुग्छौँ है। अब हाम्रो यो सोनपराकसम्मको भ्लग चाहिँ यहीँ इन्ड गऱ्यौँ है त गाइस। हाम्रो निजल पुरो चाहिँ यहाँ सुति नै सकेल। मारी थकेला छ, मारी थकेको त कुरै नगरौँ है। जिउ तातोदेखि लिएर चिसोसम्म सब भयो ल। अहिले चाहिँ हामी सीतापुरमा छौँ है। अब हिजो बाइक लिएर हामी सोनपराकसम्म गएको थियौँ। अब त्यहाँ चाहिँ पार्किङको समस्या भएको हुनाले यहाँनिर आएर बस्यौँ है। अब यहाँ पुरा लाठी लाठी भनेर लट्ठी बेच्न राख्नु भएको छ। कितना है लाठी का? 50 रुपये है, ठिक है। अनि हमको नै चाहिए। अब ल 40 रुपयाँमा लट्ठी पाउँदो रहेछ है। अब यहाँबाट 1 किलोमिटर जति गयो भने सोनपराक आउँछ। अब जुत्ता सुत्तादेखि लिएर पुरा बेच्न राखेको रहेछ है। अब बिहान चाहिँ हल्का फुल्का पानी परेको थियो। सोनपराक से गौरीकुण्ड हेतु होटल वाहन प्राप्त 4 बजे से चले गए रे। यो चाहिँ सोनपराकको 3 तल्ले पार्किङ है गाइस। चट्ट यस्तो छ ल, टनाटन गाडी छ। अब होटलहरूमा पार्क गर्ने ठाउँ पाउँदैन रहेछ है, मजाले यतै पार्क गर्नुपर्छ। 1 रातको 300 रुपियाँ रे हैट। यहाँ चाहिँ अब मजाले लाइन बसेर जानुपर्ने रहेछ है। अब चेकिङ सेकिङ यता केही होला, टन्नै लाइन छ टन्नै ल। यहाँ दौरै चेकिङ गर्ने रहेछ है। अब धन्न हामीले यो ऋषिकेशमा बनाएको थियौँ। अब हजुरहरू पनि आउँदै हुनुहुन्छ नि, अनलाइनबाट पनि रेजिस्ट्रेसन गर्न मिल्छ। अनलाइनबाट गर्नु पऱ्यो भने चाहिँ 1 महिना अगाडि नै गर्नुपर्ने रहेछ है। अब ऋषिकेशमा चाहिँ यो तुरुन्तै बन्ने रहेछ, बिना यो चाहिँ इन्ट्री नपाउने रहेछ है गाइज। ल अब यहाँ चट्ट लाएर जताततै लौरे लौरो छ ल निङ्गालोको। खै ड्याङ्गी ड्याङ हिँड्नु भनेको हिँड्नै पाइएन भने ल यहाँ पुरा लाइनै लाइन छ यस्तो ल के को लाइन हो। अब हामी चढ्ने गाडी चाहिँ उहाँ माथि बसेको छ है। यस्तो गाडी चढ्न नि यस्तो दौडधुप गर्नुपर्ने ल। त्यो लाइन छ यहाँ मजाको परसम्मको लाइन छ। ड्याङ्की ड्याङ हिँडौँ भने पाइँदै पाइएन भने गाडीमा त यहाँ मान्छेलाई त सुँगुर खाँदै जस्तै खाट्ने रहेछ ल। हेर्नु त यहाँ है टनाटन रहेछ ल। ल अब हामी हिँडेरै जाने भयो ल। निजल अगाडि पुगिसक्यो। अब यहाँनिर चाहिँ हाम्रो प्राइभेट गाडीहरू ल्याउन नपाउने रहेछ है। अब बाइक लिएर जानु पाए भए अझ सजिलो हुन्थ्यो। ल यहाँ तल चाहिँ अझै लाइन छ है गाइज पुलमा। अब गाडी जतिवटा गाडी छ त्यो अनुसारले मान्छे अटाउने जति मात्रै पठाउँदो रहेछ, बाँकी चाहिँ पुलमा होल्ड गर्ने रहेछ है गाइज। हामी पनि 1 घन्टा जति होल्ड भयौँ त्यता। हाम्रो ब्रोले चाहिँ अब माथि केदारनाथ जाँदै रहेछ है। सुटकेस लिएर आएको छ है गाइज। गाइज गाह्रो भयो भने माथि लगेर फालिदिने अरे है। कहाँ चाहिँ छेत्रीगढ हैट। ल ड्याङ्गी ड्याङ हिँड्ने साथीहरू अरू पनि भेट भयो है। सुर्केस लिएर त कसरी जाने होला यार त्यो भरिङको बाटो क्या हैट। हाम्रो अघिको सुर्केस बोक्ने भाइ है गाइज। ओइट गाडी आयो। यहाँ एउटा बाइक पनि यस्तो बिग्रेर पालिदिएको रहेछ है। ल मान्छेहरू यसरी झुन्डेर चढेर आउँदै हुनुहुन्छ है। अब गाडीमा आएर नि सुख छैन ल। मजाले कोचाकोच गरेर बस्यो अनि आएर जाममा बस्यो है। यहाँ एउटा सिलिन्डर बोक्ने गाडीले जाम गराएको रहेछ ल। ढुङ्गा एउटा राखेर ओट लगाइदिइरहेको छ है। डेन्जर उकालो छ डेन्जर। ल हाम्रो चाहिँ उहाँ सल्यानको दाइ पनि भेट हुनु भएको छ है। उहाँको नि एउटा यो घोडा हो कि खचड हो? खचड हो, खचड रहेछ है। अब यो बाटो चाहिँ सर्टकट बाटो हुन छैन तर यहाँबाट गाह्रो हुन्छ, यतैबाट जानु भनेर भन्दै हुनुहुन्छ हाम्रो दाइले है। यहाँ हाम्रो यो केदारनाथ यात्रामा चाहिँ 20-25जना चाहिँ यो खचड दौडाउने मान्छेहरू हुनुहुन्छ अरे है। सिजनको बेला त मारी कमाउँछ होला है, नेपालभन्दा कमाउँछ, अहिले डाउन भइसकेको छ है। ल अब गाडीमा चढ्नेहरूको पनि स्थिति यस्तै छ गाइज है। अब जम्निजो ल लेफ्ट राइट गरेर लाग्छ मै। ल गाडीले मान्छेलाई नि जाम गराइदिन्छ भने। ल अघि बढौँ है त गाइज। गाडीमा हिँड्ने नि कोचाकोच गरेर हिँड्यो, जामले गरेर सुख चाहिँ नहुँदो रहेछ। हजुरहरू पनि कोही केदारनाथ आउँदै हुनुहुन्छ भने अब हल्का फुल्का हिँड्न सक्नुहुन्छ भने हिँडेर गएकै राम्रो है। मान्छेहरू जाम भएर अब यहाँबाट झरेर हिँडेर जाँदैछ नि है। जाम चाहिँ अब टु वे गाडी आएको आइ गएको गए हुन्छ, उकालो सुकालो छ, गाडी साडी नतान्ने, यताउता हुँदो रहेछ। ल हाम्रो उहाँ चाहिँ नेपाली दाई हुनुहुँदो रहेछ है। सुर्खेतबाट भन्नुभएको है? हजुर हजुरले चाहिँ वेट अनुसार पैसा लिनुहुन्छ है? अनि 80 किलोको मान्छे भयो भने 15,000 है। अनि 80 किलो बोकेर जाँदा त बहुत गाह्रो हुन्छ है। हजुर यो चाहिँ उताभन्दा यहाँ बेसरी कमाइन्छ है। कमाउँदा हजुर मान्छेहरूलाई यहाँ एक्लै हिँड्न त गाह्रो भइरहेको हुन्छ है। अब उहाँहरू चाहिँ यसरी आउँदै हुनुहुन्छ मान्छे बोक्नलाई। 10-15 हजार नेपाली मान्छे बोक्ने मात्रै? ओहो हैट 10-15 हजार। अब उहाँले चाहिँ गोल्ड स्टार जुत्ता लाउनु भएको रहेछ अनि त्यही भएर हामीले नेपाली भनेर थाहा भयो क्या। ल हस् दाइ, ल हस्, हस् धन्यवाद। ल हामी लाग्दैछौँ। अब यो दुबई कतार गएको भन्दा त यतै ठिक छ होइन सर? चट्ट अफ सिजनको बेलामा आफ्नो घर परिवार भेट्न गयो। यो सिजन फेरि जम्मा 4-5 महिना मात्रै हुन्छ है। अब मान्छेहरूलाई एक्लै माथि हिँड्न त यस्तो गाह्रो हुन्छ, मान्छे बोकेर। ओएमजी गाइज नेपालीहरू डराउँछन्, डरै होला लगभग प्रायः जस्तो नेपाली नै रहेछ यो मान्छे बोकेर हिँड्नेहरू चाहिँ। फाइनली गाइज 45 मिनटको हाइक पछि हामी चाहिँ गौरीकुण्ड आइपुग्यौँ है। ल गौरीकुण्ड पुगेपछि भिडभाड भयो यता पनि ल। ल अब गौरीकुण्डमा हामी खाजा खाँदैछौँ है। मेरो चाहिँ अब यो समोसा अनि यो के छोला भन्दो रहेछ तरकारीलाई है। अब हाम्रो निजलको चाहिँ आलु पराठा छोला आउँदैछ अनि हाम्रो उहाँ साउमी चाहिँ नेपाली रहेछ है गाई। चट्टा लाएर नेपालीमा के चाहिन्छ भनेर भन्दैछि भन्न नि सजिलो हो नि। आलु पराठा छोले आउँदै रहेछ निजलको। अब म सुरु गरौँ है त निजल। अब यहाँ भातहरू नपाइँदो रहेछ है, अब मलाई भात खान मन लाग्थ्यो। अब यही हो समोसा अब ड्याङ्गी ड्याङ। ल अहिले चाहिँ 8:15 गए है। अब गौरीकुण्डबाट हामी निस्किँदैछौँ। घामको पहिलो किरण आइपुग्यो है गाइस। हाम्रो यहाँ 4 जना मिलेर बोकेर लाँदै हुनुहुन्छ। ल हैट घोडा नि गयो। OMG कति गाह्रो होला है 4 जना दाइहरूलाई। मान्छेले पैसा सबै कुरा होइन भन्छ है। ल हेर्नुहोस् यता पैसा भयो भने चट्टै यसरी चढेर जान सकिन्छ है। त्यो पैसा केही पनि होइन, मर्ने बेला लिएर जाने हो र भन्ने चाहिँ पैसा कमाउन नसक्नेहरूले भन्ने हो है। पैसा भयो भने सब थोक छ जस्तो लाग्छ मलाई चाहिँ है। आनन्दले जीवन बिताउन सकिन्छ। पैसा कमाओ है केटा हो, त्यही भएर हैट यस्तो मजाले 4 जना मान्छे लगाएर बोकाएर हिँडिरहेछ। ल पैसा हैट। ल ठाउँ ठाउँमा चाहिँ यस्तो घोडालाई पानी खुवाउने ठाउँ पनि रहेछ है। चट्टा लाएर घोडालाई पनि प्यास लाग्छ नि त गाइस। ल यहाँ मध्येको घोडालाई चाहिँ यसलाई चाहिँ बहुत गाह्रो भएको छ है गाइस। ठाउँ ठाउँमा चाहिँ यस्तो जक्सन पनि छ है। चट्टो फलफुलहरू पानीहरू खाजा काचा कुचुक खानका लागि। गौरीकुण्डबाट 3 किलोमिटर हिँडेपछि चिर बासा भैरवनाथको मन्दिर आइपुग्यो है। ल जय भैरवनाथ। ट्याक्कै 3 किलोमिटरमा रहेछ। ल प्राथमिक उपचार केन्द्र पनि रहेछ है गाइस। हल्का फुल्का गाह्रो भयो, खुट्टा दुख्यो टाउको दुख्यो भने यहाँ सबको औषधि पाइन्छ। साउन महिनामा एकदम धेरै पानी पर्छ, त्यही भएर यस्तो जस्ताको टहरा चाहिँ धेरै ठाउँमा छ है गाइस। 10-15 मिनटमै आउँछ यस्तो। लास्ट पसिना आयो गाइस। अब चिसो खानेकुरा जुस खाँदैछु। ल गर्मी छ बेसरी। खचडले यहाँ हिलै हिलो लाग्ने गरेर राम नाम सत्य गरिदियो। ल पुच्छरले फ्ल्याट पार्दै थिए। गु हो कि हिलो हो कि के हो। ल अब मान्छेको भिडभाड हेर्नु। ल आम्बो कति हो कति हो। ल दैनिक 15-20 हजार मान्छेको ओहोरोदोहोरो हुन्छ यहाँ। यस्तो टोयलेट चाहिँ ठाउँ ठाउँमा छ है गाइस। एकचोटि गएको 10 रुपियाँ लिन्छ है। अब यहाँबाट केदारनाथ चाहिँ 10.5 किलोमिटर बाँकी छ अनि बेस क्याम्प 9 किलोमिटर बाँकी छ। यस्तो चाहिँ हरेक एक किलोमिटरमा दिएको छ है गाइस। यो चाहिँ सेकेन्ड झरना है। मजाले ढुङ्गाको बनेको छ है। सावधान देखकर चले भनेर पनि दिएको छ। पानी चाहिँ अहिले खासै नपरेको हुनाले हल्का सानो नै आइरहेको छ है। मान्छेको भिड देखेर चाहिँ म 3 छक्कै परेँ। ल यो तीर्थमा जस्तो धेरै मान्छे त कहीँ पनि आउँदैन होला। दिनको 15-20 हजार त्यो पनि कम हो हैट। र उहाँ बुढी आमालाई सरर बोकेर लाँदै हुनुहुन्छ है। ल यहाँबाट चाहिँ अर्ग्यानिक पानी बगिरहेको छ है गाइस। अब चट्टा लाएर फोटोहरू खिच्ने ठाउँ रहेछ है। फाइनल्ली 1 घन्टापछि हाम्रो निजर ब्लोरलाई भेट भयो। ल त्यो पनि घोडा सँगसँगै दौडेछौ यार टच। अब यहाँ यस्तो यस्तो अर्ग्यानिक कुराहरू छ है गाइस। ल यो चाहिँ विश्राम गर्ने ठाउँ है। एकदम दिल गार्डन गार्डन हो गयो टाइपको छ। ल ल हामी चाहिँ भीमबली एरियामा आइपुग्यौँ है गाइस। डेन्जर भ्यू देखेको छ यहाँबाट। ल माथि माथि पनि ऐट घरै घर। मजाले घोडा बसिरहेको अनि कलकल पानी बगिरहेको यस्तो बवाल आएको। ल विभिन्न स्थानों कि दूरी यहाँ हेरौँ है गाइस। सब दिएको छ कति कति किलोमिटर भनेर। अब यो भीमबली आएपछि चाहिँ 2टा बाटो आउँदो रहेछ, दाहिने र देब्रे। जताबाट गए पनि सेम वहाँ माथि गरे उता माथि गरे जोडिने हो होइन। अब यो बाटो चाहिँ खचडको लागि अरे हल्का घुमेर लामो जानुपर्छ अरे है। अब मान्छेको लागि चाहिँ यो छोटो छ अरे। हामी यताबाट छोटै बाटो लाग्दैछौँ गाइस। ल अघिल्लोको पुलै गाइस त्यो चाहिँ खचड जाने पुल भयो। यहाँ मुनि यस्तो ठुलो खोच रहेछ है। अब उता पनि एउटा पुल छ। अब त ठाडो उकालो पो चढ्नुपर्ने छ त यार। ल OMG guys, हाम्रो निजल ब्रो चाहिँ कता गए है। अब ट्रेकमा भिडभाडमा सँगै हुने त सम्भावना छैन। मान्छेले धेरै फरक पर्छ नि त, कोही छिटो हिँड्छ कोही ढिला हिँड्छ, लिक हल्लिने रहेछ ल। अब वहाँ भिडभाडमा गएर त एकछिन उभिन पनि मिल्दैन क्या, अरे भाइ रस्ते से हट जाइए भनेर कराइहाल्छ। अब यहाँनिर चाहिँ रमाइलो छ जियोस् ल, चट्ट लाएर इन्जोय गर्दै हुनुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू। ट्र्याक्टर सुद्धा आउँदैछ ल, भरिङ सरिङ सब मजाले चढ्ने रहेछ ट्र्याक्टर पनि। चिया खान एकछिन के बसेको, धेरै बेर बसेर जाडो नै भयो होला, ट्र्याक्टर लाएर ज्याकेट लाग्यो। टुर्नामेन्ट त एउटा हरियो हरियो ज्याकेट रहेछ गाई चाहिँ, अनि चेन खोल्नुपर्छ। अब 8 किलोमिटर मात्रै बाँकी छ है गाई। इन्डिया इज नट फर बिगिनर भन्छ गाई चाहिँ ल। हेर्नु त यहाँ यत्रो लोड बोकेर यस्तो मजाले माथि चढिरहेको छ ट्र्याक्टर पनि ल। ऐट ल ल ल अचम्म छ यार, अब माथि झन् यस्तो डेन्जर ठाउँ छ, के हेरेर जान्छ होला यो। जय शम्भो। ओहो अब आउँदा रात पर्यो नि, यस्तो टेन्टमा पनि बास पाइन्छ है। अब एकजनाको 500 रुपियाँ लिँदो रहेछ, खाना बस्न सुत्न केही समस्या छैन ल। अब धेरै नै गाह्रो पऱ्यो भने यसरी बोकेर लगिदिन्छ है, अब सब कुरा पैसै हो। अनि नेपालमा चाहिँ अब कतै ट्रेकिङ गर्दाखेरि डेस्टिनेसनमा नपुगुन्जेलसम्म यस्तो व्यवस्थित के पनि छैन क्या। इन्डियामा चाहिँ अब मलाई एकदम व्यवस्थित लाग्यो नेपालको भन्दा। अघिको ठाउँमा चाहिँ 2-4 वटा मात्रै छाप्रो थियो है, यहाँ त पुरा जस्ताको टहरोदेखि लिएर छाप्रोदेखि लिएर टेन्टदेखि लिएर एकदम बस्नेको डह्रो बन्दोबस्त रहेछ ल। अब केदारनाथ चाहिँ मात्र 4 किलोमिटर छ है, बेस क्याम्प चाहिँ 2.5 किलोमिटरको छ। बेस क्याम्प चाहिँ उयो है चट्टला र। अब हेलिकप्टरमा पनि त्यत्तिकै मान्छे ओह्रोदोह्रो गरेको रहेछ, खचडमा नि त्यत्तिकै छ है। अब यहाँ मान्छेभन्दा धेरै घोडा र खच्चर छ है गाई। कति हो घोडाले के खान्छ भनेर एकदम जोगेर हिँड्न पर्ने छ। अब आइपुग्यो, ढाका टोपी दौरा सुरुवाल लगाएर हाम्रो उहाँ बाजेले चाहिँ पुरा घोडामा ओहोरोदोहोरो गर्दै हुनुहुन्छ है। नेपाली नै नेपाली छ भने जता गए पनि ल। बुढा कडा रहेछ, टाढोबाट हेर्दाखेरि त कमिलाको ताँती जस्तै देख्ने रहेछ ल, मान्छे छ जताततै ल। उहाँ हाम्रो भाइहरू चाहिँ मजाले हिउँ कोटाउँदैछ है, हल्का हिउँ रहेछ। त्यो घोडाले अब यहाँ मेरो भिडियो छेकिदियो होइन। अब केदारनाथ पुग्न मात्र 3 किलोमिटर बाँकी थियो है। अब मजाले सिमसिम पानी पर्न थाल्यो। रेनकोट किनेको नि खै के खालको मुन्टै हल्लाउन नमिल्ने खालको रेनकोट गरेछ हामीलाई। अब यो अगाडिको चाहिँ बेस क्याम्प है गाइज ल, हामी चाहिँ बेस क्याम्पमा आइपुग्यौँ। अब यो चाहिँ बेस क्याम्पको तबेला स्टेसन है। यहाँ चट्ट सब घोडालाई यहीँ राख्ने रहेछ है। अब धेरै जसो मान्छे यहाँ पनि बस्छन्, अघि केदारनाथ पनि जान्छन् है। अब हामी पनि माथितिरै लाग्दैछौँ। यो हेलिकप्टर पनि कति आउँछ भने ल, थेट मान्छेहरू ओहोरोदोहोरो गरेछ हेलिकप्टरमा नि ल। यो बेस क्याम्पमा चाहिँ सिजन अनुसारको टेन्टको रेट फरक हुने रहेछ है। सबभन्दा सस्तो चाहिँ जुलाई र अगस्तमा रहेछ। फेरि आयो गाइज हेलिकप्टर ल। अब आइहाल्यो, यसको यही डाँडाको मुनि छ केदारनाथको इन्ट्री गेट आइपुग्यो है। अब हाम्रो निजोल ब्रो चाहिँ अगाडि टम्काटम गएको थिएँ, कता हरायो। अब टेन्टहरू टन्नै छ यहाँ है। अब यतै कतै बस्नुपर्ने। उसले मलाई खोज्या होला, मैले उसलाई खोज्या। हाम्रो निजोल ब्रो फेरि 6 फिटको लास्टै स्पिड हिँड्छ क्या, अब मन्दिरतिर जम्मै त अब कतै भेटाइहाल्छ कि भेटाएन नि छुट्टा छुट्टै सुत्ने भोलि होटल गएर भेट्ने तल। हेलिकप्टर चाहिँ नन स्टपै चल्दो रहेछ है गाइस, उताबाट आउने बित्तिकै गइहाल्ने रहेछ। मान्छे पुरा क्युमा बसिरहेको छ है। सन गयो ल बडो उड्यो है गाइस हेलिकप्टर। हेलिकप्टरको उडान चाहिँ यहाँ डेन्जरै हुने रहेछ ल। ल हाम्रो भरिया दाईहरूको दरो मिटिङ चल्दैछ है यहाँ। अब पुरा यत्रो माथि मान्छे बोकेर आउँछ नि, यस्तो मुखमा यस्तो मुस्कान छ। ल हामी चाहिँ अब केदारनाथ आइपुग्यौँ है। अब यहाँनिर चाहिँ यो दाल चामल यस्तो खालको पाउँदो रहेछ। अब यति दाल चामल खाएर यसको वरिपरि घुम्छौँ है। लास्ट भोक लगाइरहेको थिएँ। ल अब मजाले दाल चामल खाएर हामी चाहिँ टेन्टमा आइपुग्यौँ है। अब एकजनाको 400 रुपियाँमा हामीले चाहिँ टेन्ट पाएको छौँ है। अब ठ्याक्कै मन्दिर यहीँनिर छ। क्या पैसा अभी चाहिए? ए पेमेन्ट चाहिँ एकदम पहिला पेमेन्ट गर्नुपर्ने रहेछ है। ल 800 रुपियाँ हुन्छ दुईजनाको। ओके ए टेन्टको 800 रुपियाँ पैसा है। यो नेपाली पैसा सब चिनेर पनि यो आइसी त रङ्गी चङ्गी कुन कति भनेर पुरा हेर्नुपर्ने क्या। ए ले लिजे भैया 800 रुपियाँ। हामी चाहिँ टेन्टभित्र आइपुग्यौँ है। बाहिर एकदम चिसा हावा चलिरहेको छ। भित्र यहाँ रहेछ अनि यहाँनिर चार्जरको पनि बन्दोबस्त रहेछ है। बत्ती सत्ती सब हुने रहेछ है। अब पर पर्सन 400 रुपियाँमा मजा आएको टेन्ट कम्बल 4वटा छ। ब्ल्याङ्केट पनि हामीसँग भइसक्यो, चार्ज गर्न पनि छ। टोयलेट है सब नजिकै छ। केदारनाथको मन्दिर पनि नजिकै छ। टेन्ट खोलेर गऱ्यो हेलिकप्टर हेऱ्यो बस्यो। अनि ऊ भाइलाई 800 रुपियाँ दिइसकेपछि लो भैया रजाइ कर लो अरे। ल यत्रो टेन्ट दिएछ है। अब यस्तो छ जस तल चाहिँ पर पर्सन 500 रुपियाँ भन्दै थियो। अब एकछिन हामी विश्राम गर्छौँ है। अब त्यत्रो 5-6 घन्टाको ट्रेक गरेर आएको छौँ है। अनि एकछिनपछि घुम्न जान्छौँ है त गाइस। अब एकछिन यहाँ टेन्टमा आराम गर्ने भने हामी त भुसुक्कै निदाएछौँ है। अब अहिले चाहिँ बेलुकाको 5 बज्यो। अब यसो केदारनाथ मन्दिर यसो वरिपरि छेउछाउ हामी घुम्दैछौँ है। हाम्रो निजल ब्रो कुनाम बसेर हैट के गर्दैछ है गाइस। के गर्दैछ मतलब यहाँ माल सामान पाएको छ क्या। हाम्रो ब्रोले हुक्का तान्दैछ। ल यो हेलिकप्टर कति आएको यार, कति आएको होइन। यो आवाज सुन्दा सुन्दै ढ्याढ्या गर्दा गर्दा दिक्क लागिसक्यो होइन। यत्रो धेरै नआउने हो र। अब यहाँ तल चाहिँ फेरि हेलिकप्टर बनाइरहेछ। एकचोटि अब हेलिकप्टर बनाइरहेको ठाउँमा जम्मै त गाइस यो हेलिकप्टरले चाहिँ वाक्क दिक्कै बनायो यार। भर्खरै आएको अब फेरि हेलिकप्टर घुमाइसक्यो। ल दिनमा यहाँ 1000वटा हाम्रो बढी हेलिकप्टर आउँछ। ल ट्या गर्दै गयो। अब यो हेलिकप्टर गयो नि होइन। अब अर्को हेलिकप्टर पनि अब मोडाउँदैछ हेर्नै। अब 1 2 3 एन्ड गो मोडायो। ल ट्याक्क कुन हेलिकप्टर कतिखेर मोडाउँछ भनेर हामीले थाहा पाइसक्यौँ। ल यहाँ त दिनको 1000 2000 चुकी नै हेलिकप्टर उड्ने रहेछ। ऊ त्यहाँनिर हेलिकप्टर बनाएर ठाउँमा गएको आर्मीको गाली पनि मजाले खाइयो है। अनि यो हेलिकप्टर टक्क ल्यान्ड गर्दाखेरि यहाँनिर चाहिँ पानी छ क्या। मजाले हेलिकप्टर ल्यान्ड गर्दा पुरै त्यो पङ्खाले हामीलाई नेत्रुकै भिजाइदिएर लुगै चेन्ज गर्नुपर्ने बनाइदियो है। बाहिरको हेलिकप्टर चाहिँ सेकेन्डमा आउँछ है गाई। चाहिँ टक्क ल्यान्ड गर्यो। अब मान्छे झर्नी चर्नी कस्तो गर्दो रहेछ हेरौँ है त। टक्क ल्यान्ड गर्यो। ल्यान्ड गर्ने बित्तिकै दौडेर चढ्नेहरू त्यहाँ गइसक्यो। झर्नेहरू पनि पुरै एकैछिनमा 2 सेकेन्डमा चढ्ने गर्दो रहेछ। ल यो रजिस्ट्रेसन कार्ड चाहिँ तल सोन परकमा एकचोटि अनि इन्टर गर्नुभन्दा एकचोटि स्क्यान गराउनु पर्ने रहेछ है। अब हामीले स्क्यान गराइसकेको छौँ। अब मन्दिरभित्र प्रवेश गर्दैछौँ है गाइस। जाडो चाहिँ उल्कै जाडो छ है। 2-3 दिनको गर्छु सब गयो यहाँबाट। ल फाइनल्ली हाम्रो निजलको पनि पालो आयो है। मजाले तान्दैछ। ल एक सरको तानेपछि दुनियाँ अर्को। ल भैरवको मन्दिर जाँदैछौँ है। अब माथिबाट चाहिँ भ्यू यस्तो देखेको छ। अब यो 2013मा ठुलो बाढी पहिरो आएर यो सब बगाएर लगेको थिएँ। अब अहिले सबै कन्स्ट्रक्सन हुँदैछ। यहाँनिर चाहिँ केदारनाथको मन्दिर छ है गाइज। हर हर महादेव। यहाँ माथि एउटा डरो आएको थियो बाढी। ल फाइनल्ली हामी माथि टपमा आइपुग्यौँ है, भैरव मन्दिर है। अब यो ढुङ्गाको ढिस्को यस्तो देखेको छ। हाम्रो यहाँको पुजारी चाहिँ डेन्जर हुनुहुँदो रहेछ है, गाली गरिहाल्नुहुन्छ। ल पहले एक दाइनी एक राउन्ड हानम। अब मन्दिरलाई एक राउन्ड हानम गाइज है। भिडभाड ठिकै छ भनौँ न। अब जाडो धेरै छ कि है। अब आज त दर्शन गर्न सकिएला जस्तो छैन है। अब आरती मात्रै हेर्छौँ हामी। अब एनी हाउ दर्शन गर्नुपर्छ। ल जय श्री केदारनाथ। हेलो गाइज, गुड मर्निङ फ्रम केदारनाथ। अब हिजो एकदम हुल भएको हुनाले हामीले दर्शन गर्न पाएनौँ है। अब अहिले चाहिँ बिहानै 6 बजे हामी लाग्दैछौँ। अब आज बिहानको कन्डिसन पनि सेम त्यस्तै छ। ल पुरा प्याक छ है। अब आज एकछिन लाइन बसेर भयो नि दर्शन गर्नुपर्छ। मौसम चाहिँ यहाँको एकदम जाडो छ, 2-3 डिग्री छ है। पानी लास्ट चिसो, बिहान बिहान पाइपमा पानी जम्दो रहेछ। अब बिहानको के कस्तो भ्यूहरू हुन्छ हेर मात्रै गाइज। हामी मन्दिरतर्फ लाग्दैछौँ। ल हामी चाहिँ अहिले श्री आदि शङ्कराचार्य समाधिमा आइपुगेको छौँ है। त्यहाँनिर चाहिँ यो गोलो गोलो बनाएर भित्र एउटा मूर्ति छ। अब यसो तलतिर लाग्दैछौँ है गाइस। पहिला एकचोटि माथिबाट हेरौँ न। ल यस्तो खालको छ। ल चट्ट परेको। अब यहाँबाट सर्र गएपछि ओह्रालो लाग्दै जान मिल्ने रहेछ है। अमृत सभी मैं बाट के प्याला विश्व तूने खुद पिया। बिहान बिहान योगा पनि हुने रहेछ है। पछाडी ब्याकग्राउन्डमा चाहिँ केदारनाथको मन्दिर चाहिँ हाम्रो निजल ब्रो पनि यहाँ बसिसकेको छ। यहाँ ड्रोन पनि उडिरहेको छ है। सन न न न न लाएर राइट अब हामीले उडायो भने त यहाँ समय दिइहाल्छ। ल ल आइजा गाइस केदारनाथमा कत्रो ठुलो कुकुर ल हैट। ल अब केदारनाथको जललाई पहिला अर्पण गरौँ है गाइस। त्यो भयो। अब हामी चारनाथको यात्राको लागि निस्किएको है। अब सबैतिरको जल अलिअलि लाँदा पनि धेरै हुने रहेछ। अब यो जल चाहिँ यसो घरको लागि प्याक गर्दैछौँ। अब ब्यागमा यो चुइने हो कि के हुने हो है। ल हर हर महादेव। केदारनाथमा हामी डोसा खाँदैछौँ है। यस्तो रहेछ यो चाहिँ मसाला डोसा है। अब यसको चाहिँ 160 रुपियाँ पर्ने रहेछ। कस्तो छ त निजल? ल अब डोसा खाऊँ है त गाइस। अब यो 12 ज्योतिर्लिङ्ग मध्येको एक ज्योतिर्लिङ्गको चाहिँ हाम्रो दर्शन भइसकेको छ केदारनाथको है। अब हामी यहाँबाट लाग्दैछौँ। अब हामी चाहिँ चारनाथको लागि निस्किएको है। पशुपतिनाथ, केदारनाथ, बद्रीनाथ र अमरनाथ। अब दुईटा नाथको चाहिँ हामीले दर्शन गऱ्यौँ है। अब हाम्रो सब्सक्राइबर गाइजहरू सबजना साथीभाइ फ्यामिलीहरू सबैजनालाई चाहिँ केदारनाथले चाहिँ एकदम कल्याण गरौँ है। अब हामी यहाँबाट लाग्दैछौँ है त गाइज बद्रीनाथतर्फ। अब हाम्रो यो केदारनाथको भ्लग चाहिँ हामी यहीँ इन गर्दैछौँ है त। ल हर हर महादेव।